So hello everyone, my name is Priyagiri. I'm a 46th batch Marathon Medical Campus student MBBS. So आज हामीले physics को क्वाड गर्न गइरा छौं. यो पोर्सन को सबै physics को 50 वटा क्वेशन्सहरु will solve it. Okay, so let's go. So हाम्रो first question छ, in the given equation b square is equal to u square plus 2as is correct when. So यो इक्वेसन को बारेमा हामीले के थाहा पर्छ भन्दा यो इक्वेसन तब मात्र भ्यालिड छ जब हाम्रो एक्सेलरेसन कांस्टेंट हुन्छ. हाम्रो a के हुन पर्यो भन्दा कांस्टेंट हुन पर्यो. ठीक छ. सो अब a भनेको के हो भन्दा चेन्ज इन भेलोसिटी पर टाइम. सो dv by dt is equal to a. सो भनेसी हाम्रो a is equal to dv by dt के हुन पर्यो भन्दा कांस्टेंट हुन पर्यो. सो अप्सन त यही छ, फर्स्टमै छ. यो भएन बट योबाट अब त्यो कसरी आउँछ यो हेर्न पर्यो. सो हामीले के लेख्न सक्छौं, a इक्वल टु dv by dt. हामीले यसलाई dv by ds इन्टु ds by dt नि लेख्न पायौं. ds क्यान्सल हुन्छ हैन. सो अब फेरि मैले के गर्न पाए भन्दा यो ds by dt भने चाहिँ के हो, भेलोसिटी हो. सो मैले यहाँ भेलोसिटी लेखे. भेलोसिटी भनेको ds by dt भयो अनि यहाँ चाहिँ dv by ds मैले यो गर्न पाए हैन. सो नाउ मैले के गर्छु भन्दा यसलाई यता लग्छु. सो a into ds is equal to b into dv. नाउ I will integrate it. अब इंटीग्रेशन गर्न पर्यो. सो इंटीग्रेशन गर्नले म यता गरिदिन्छु ल. सो इंटीग्रेशन a into ds is equal to b into dv. a कांस्टेंट भएपछि बाहिर आउँछ. यहाँ ds भयो, यहाँ चाहिँ b dv भयो. b लाई हामीले इनिशियली u मान्छौं, फाइनल लाई v मान्छौं र हाम्रो डिस्टेन्स चाहिँ इनिशियली 0 हुन्छ, फाइनल s हुन्छ. सो यो a भयो इन्टु यो चाहिँ s भयो, 0 देखि s र यो हाम्रो कति हुन्छ b स्क्वायर बाइ 2 यो देखि b. सो a इन्टु s माइनस 0 इज इक्वल टु हाम्रो यहाँ b स्क्वायर माइनस 2 बाई u स्क्वायर माइनस बाई 2. यो हाम्रो के भयो as भयो. यो चाहिँ हाम्रो b स्क्वायर माइनस u स्क्वायर बाई 2 भयो. ल यो यता जान्छ. 2as इज इक्वल टु b स्क्वायर माइनस u स्क्वायर. देन वी क्यान राइट b स्क्वायर इज इक्वल टु u स्क्वायर प्लस 2as. यसलाई उता पठायो भनेसी हाम्रो जब a इज इक्वल टु dv by dt कांस्टेंट मान्छौं त्यति बेला यो फर्मुला डेराइभ हुन्छ. इट मिन्स हाम्रो a dv by dt के हुन पर्यो, कांस्टेंट हुन पर्यो. सो हाम्रो आन्सर a भयो. सेकेन्ड क्वेशनमा के भनेछ, अ फोर्स अफ 10 न्यूटन acts on a body of mass 2 kg for 3 seconds initially at rest. इनिशियली रेस्ट छ भनेसी हाम्रो u कति हुने भयो 0. इनिशियल भेलोसिटी 0 भयो. सो व्हाट इज द चेन्ज इन मोमेन्टम अफ द बडी. डेल p कति हुन्छ, यहाँ फोर्स कति दिएछ 10 न्यूटन, मास 2 kg र टाइम we have 3 seconds. अब चेन्ज इन मोमेन्टम को फर्मुला हाम्रो फाइनल p माइनस इनिशियल p. सो m इन्टु b फाइनल माइनस m इन्टु b इनिशियल र b इनिशियल हाम्रो त 0 छ भनेसी यो टोटल टर्म कति हुने भयो 0. देन अब हामीले फाइन्ड गर्नुपर्छ फाइनल मोमेन्टम. सो फाइनल मोमेन्टम को लागि मास हामीसँग छ, हामीले फाइन्ड गर्नुपर्छ भेलोसिटी. हाम्रो फाइनल भेलोसिटी चाहिँ कति हुन्छ
यहाँ फोर्स छ, फोर्स भने MA 10 इज इक्वल टू मास 2 kg इन्टु एक्सेलरेसन। ए भनेको कति आयो भन्दा 5 मिटर पर सेकेन्ड स्क्वायर। हामीसँग ए छ, हामीसँग टी छ, हामीसँग इनिसियल भेलोसिटी छ भनेपछि हामीसँग फाइनल भेलोसिटी आउँछ v इक्वल टू u प्लस 80 बाट यो भयो 0 एन्ड v इक्वल टू u 5 इन्टु 2 सरी टाइम भने चाहिँ 3 सेकेन्ड भयो। सो 5 इन्टु 3 इट मिन्स 15 मिटर पर सेकेन्ड। नाउ फाइनल मोमेन्टम m इन्टु v फाइनल, m भनेको 2 र भेलोसिटी फाइनल भेलोसिटी हाम्रो 15 भनेपछि हामीसँग कति आयो 30 kg मिटर पर सेकेन्ड। सो हाम्रो करेक्ट एन्सर के भयो सी। यसले अर्को तरिकाबाट नि गर्न सकिन्छ। हाम्रो चेन्ज इन मोमेन्टम भनेको इम्पल्स फोर्स इन्टु टाइम। हाम्रो फोर्स चाहिँ कुनै बडीमा कति टाइमसम्म एक्ट गर्छ त्यो मेजर गर्ने नै यसले हो। सो यहाँ डाइरेक्ट यहाँ मासको काम नै लाग्दैन यो। सो फोर्स भने हाम्रो 10 र टाइम भनेको 3, यहाँबाट आयो 30 kg मिटर पर सेकेन्ड। यहाँबाट डाइरेक्ट आउँछ ल यो। सो यसको एन्सर अप्सन सी भयो। नेक्स्ट क्वेसन। सो नेक्स्ट क्वेसनमा के भन्छ भन्दा इफ द लिनियर मोमेन्टम अफ अ बडी इज डबल्ड द काइनेटिक एनर्जी विल बी। सो मोमेन्टम र काइनेटिक एनर्जीको रिलेसन थाहा हुन पर्यो फर्स्ट अफ अल। सो काइनेटिक एनर्जी इज इक्वल टू कति हुन्छ मोमेन्टम को स्क्वायर इन्टु 2m हैन। अब के भन्छ लिनियर मोमेन्टम अफ अ बडी इज डबल र हामीले यहाँ के भन्छौँ KE1 पहिला मान्छौँ। KE1 हाम्रो मास त अब सेम हुन्छ कन्स्टेन्ट हुन्छ। सो चेन्ज आउने भनेको काइनेटिक एनर्जी र मोमेन्टममा हो लिनियर मोमेन्टममा। सो इनिसियली KE1 इज इक्वल टू अपॉन 2m। यो फर्स्ट अफ अल यो इनिसियल कन्डिसन भयो ल। सेकेन्डमा के भन्छ भन्दा फेरि ल हामीले सेकेन्ड यहाँ KE2 इज इक्वल टू P2 को स्क्वायर अपॉन 2m। अब सेकेन्डमा के सेकेन्ड कन्डिसन हेर्ने हो भने इफ द लिनियर मोमेन्टम इज डबल भनेछ। सो यहाँ चाहिँ हाम्रो P2 डबल गरेछ P1 को। हाम्रो फाइनल जुन मोमेन्टम हो त्यो चाहिँ डबल छ इनिसियल मोमेन्टमको। सो P2 इज इक्वल टू 2P1 भयो। यो कन्डिसन हामीले यहाँ पुट गर्न पर्यो अब। सो KE2 इज इक्वल टू 2P1 होल स्क्वायर अपॉन 2m भनेपछि 4P1 होल स्क्वायर अपॉन 2m। अब यहाँबाट हेर्नुहोस् त यो र यो भनेकै त हाम्रो KE1 हो भनेपछि KE2 इज इक्वल टू 4 टाइम्स KE1। सो हाम्रो के भयो भन्दा 4 टाइम्स इज द राइट एन्सर। नेक्स्ट क्वेसन के भन्छ भन्दा अ सोलिड स्फियर of mass m, radius r is rolling without slipping on a horizontal surface with linear velocity v. The ratio of its rotational kinetic energy to total kinetic energy is. So हामीसँग एउटा सोलिड स्फियर छ, यसको मास रहेको छ m र यसको रेडियस छ हामीसँग r र यो रोलिङ छ न, रोलिङ विथआउट स्लिपिङ। रोलिङ विथआउट स्लिपिङ भनेको चाहिँ प्योर रोलिङको कन्डिसन एप्लाई हुन्छ यहाँ। सो फर्स्ट अफ अल हामीले प्योर रोलिङको बारेमा जान्न पर्यो। कुनै एउटा सर्फेस छ त्यहाँ एउटा बडी चाहिँ रोल गरेछ ल,
यो बडी यो रोल गरेछ भनेपछि यो अगाडि पनि जान्छ र यो रोल पनि गर्छ एट द सेम टाइम। र यसको एकदम इम्पोर्टेन्ट एउटा कन्डिसन के हो भन्दा प्योर रोलिङको लागि हाम्रो सर्फेस यो पोइन्ट हुन्छ नि कन्ट्याक्ट यो बडी र ग्राउन्डको एट पोइन्ट अफ कन्ट्याक्ट हाम्रो नेट भेलोसिटी 0 हुनुपर्छ है। र यहाँ चाहिँ के हुन्छ भन्दा अब यो यस्तो रोलिङमा चाहिँ हाम्रो ट्रान्जिसनल मोसन पनि हुन्छ प्लस रोटेसनल पनि हुन्छ। सो हाम्रो सेन्टर चाहिँ सपोज ट्रान्जिसनल भेलोसिटी v ले अगाडि जान्छ अनि यहाँ हाम्रो रोटेसनलले गर्दा यहाँ पछाडितिर हाम्रो भेलोसिटी लागिरहेको हुन्छ र यहाँ अगाडि हामीले मान्छौँ v कन्ट्याक्ट र यो पछाडि यस्तो अब यहाँ यो रोल गर्दा फेरि यहाँ लाग्ने भेलोसिटी हाम्रो रोटेसनल भेलोसिटी हुन्छ त्यो हुन्छ r ओमेगा हुन्छ। ठिक छ। सो हाम्रो कन्डिसन के हुनु पर्यो भने त v कन्ट्याक्ट 0 हुनु पर्यो फर प्योर रोलिङ। सो यहाँबाट हामीले इक्वेसन के डिराइभ गर्छौँ। सो v कन्ट्याक्ट इज इक्वल टु यताको डाइरेक्सन छ भनेपछि v र यो अपोजिट डाइरेक्सनमा छ सो माइनस r ओमेगा हामीले यो चाहियो नि त। सो अब हामीलाई के थाहा छ भन्दा प्योर रोलिङको लागि v कन्ट्याक्ट 0 हुन्छ सो v इज इक्वल टु r ओमेगा। सो इट इज द कन्डिसन फर प्योर रोलिङ। हाम्रो यहाँको भेलोसिटी कन्ट्याक्टको 0 हुन्छ र यो भेलोसिटी र r ओमेगाको भ्यालु चाहिँ हाम्रो इक्वल हुनुपर्छ यसमा। सो हाम्रो यो कन्डिसन आयो ल। अब यसपछि हामीले यहाँ के भनेछ भन्दा फेरि अब हाम्रो रेसियो अफ रोटेसनल काइनेटिक एनर्जी टु इट्स टोटल काइनेटिक एनर्जी निकाल्नु पर्ने हुन्छ। अब हाम्रो यो थाहा भएपछि हामीले यो सक्छौँ गर्न। सो अब यहाँ फर्स्ट अफ अल मैले काइनेटिक एनर्जी कुरा गर्दा यहाँ दुईटा काइनेटिक एनर्जी हुन्छ। एउटा चाहिँ हुन्छ हाम्रो यस्तो लिनियर भेलोसिटीले गर्दा हुन्छ ट्रान्जिसनल भेलोसिटीले गर्दा चाहिँ हाम्रो काइनेटिक एनर्जी हुन्छ ट्रान्जिसनल काइनेटिक एनर्जी। र अर्को हामीसँग छ अब यो रोटेट पनि गरेछ सो हामीसँग रोटेसनल काइनेटिक एनर्जी पनि हुन्छ। ठिक छ। सो ट्रान्जिसनल काइनेटिक एनर्जी प्लस रोटेसनल काइनेटिक एनर्जी भनेकै हाम्रो टोटल काइनेटिक एनर्जी हुन्छ। भनेपछि हाम्रो टोटल k इज इक्वल टु KET प्लस KE रोटेसनल। अब हामीले यहाँ ट्रान्जिसनल काइनेटिक एनर्जी र रोटेसनल काइनेटिक एनर्जी छुट्टा छुट्टै निकाल्नु पर्ने हुन्छ। सो KET फर्स्ट अफ अल ट्रान्जिसनल काइनेटिक एनर्जी को फर्मुला हाम्रो रहेको छ 1/2 mv² वेयर b इज द लिनियर भेलोसिटी सेन्टर अफ मास यहाँको हुन्छ यो b। ठिक छ। सो 1/2 अब यो सलिड स्फियर को मास छ हामीसँग m रेडियस r सो मास m भएपछि mv² र अर्को हाम्रो KE रोटेसनल निकाल्छौँ। अब रोटेसनमा चाहिँ हाम्रो m को सट्टा के आउँछ भन्दा I मोमेन्ट अफ इनर्सिया र भेलोसिटी हाम्रो एंगुलर भेलोसिटी दैट इज ओमेगा। सो हाम्रो 1/2 I ओमेगा स्क्वायर। अब मोमेन्ट अफ इनर्सिया सो यहाँ सोलिड स्फियर छ हामीले यो याद गर्नुपर्छ ल। सोलिड स्फियर को मोमेन्ट अफ इनर्सिया हुन्छ 2/5 mr²। सो हाम्रो यहाँ चाहिँ 1/2 I कति हुन्छ 2/5 mr² एन्ड अगेन हामीले यहाँ के गर्नुपर्छ भन्दा यहाँ ओमेगा इक्वल टु v/r हाम्रो यो प्योर रोलिङको कन्डिसनबाट आयो यहाँबाट ओमेगा हामीलाई चाहियो। सो यहाँ के भयो भन्दा ओमेगा भनेको v/r होल स्क्वायर भयो अनि mr²/5 v²/r² यो नि क्यान्सल भयो अनि हाम्रो mv²/5
यो हाम्रो रोटेसनल काइनेटिक एनर्जी भयो। अब हामीले टोटल काइनेटिक एनर्जी निकाल्न पर्छ। के टोटल भने चाहिँ हाम्रो के ट्रान्जिसनल प्लस के रोटेसनल, यो भनेको कति छ 1/2 MB स्क्वायर र यो कति छ 1/5 MB स्क्वायर। हाम्रो यो भयो टोटल। अब यहाँ के सोधेछ भने त रेसियो अफ इट्स रोटेसनल टु टोटल है, रोटेसनल टु टोटल सोधेछ भनेपछि KER अपन KET। हाम्रो R कति छ भन्दा 1/5 MB स्क्वायर, टोटल भने MB स्क्वायर, मैले 1/2 प्लस 1/5 लेख्न पाएँ। यो भयो क्यान्सल अनि यहाँ 1/5 अपन 1/2 प्लस 1/5 भयो। सो 1/5 अपन 5 प्लस 2 अपन 10। सो 10 यहाँ गयो माथि अनि प्लस यहाँ 5 यहाँ चाहिँ इन्टु 7। सो यो भयो क्यान्सल। सो 2/7 यहाँ छ। ओके, अप्सन नम्बर बी। सो इट इज द राइट एन्सर। यहाँ अब हामीले सर्टकट पनि छ। कसरी भन्दा फेरि हाम्रो डाइरेक्ट रेसियो निकाल्न मिल्छ। सो रेसियो हाम्रो रोटेसनल टु ट्रान्जिसनल सोधे छ भने काइनेटिक एनर्जी ल त्यो हुन्छ बीटा, एन्ड रोटेसनल टु टोटल सोधे छ भने β/1 प्लस बीटा, र हाम्रो ट्रान्जिसनल टु टोटल सोधे छ भने 1/1 प्लस बीटा। अब बीटा भनेको चाहिँ के हो? सो अघि नै हामीले सलिड स्फियरको मोमेन्ट अफ इनर्सिया निकाल्दा हामीले I = 2π5 mr² लेखेको थियौँ होइन। सो यो mrलाई छोडेर अगाडिको जुन न्युमेरिकल भ्यालु हुन्छ नि फ्र्याक्सनमा जे पनि हुन्छ त्यो भनेको नै हाम्रो यो बीटा हुन्छ के। जस्तो कि अब हामीले सलिड सिलिन्डरको लागि हेर्यौँ भने 1/2 mr² हुन्छ होइन। सो त्यसको बीटा चाहिँ 1/2 भयो। अब यो डाइरेक्ट निकाल्न यसबाट निकाल्न खोज्यौँ भने चाहिँ हाम्रो सो रोटेसनल टु टोटल सोधे छ। सो रोटेसनल टोटलको भनेको β/1 प्लस बीटा हुन्छ। अनि बीटा फर सलिड स्फियर कति भयो 2/5 भयो। सो यहाँ 2/5 1 प्लस 2/5 यहाँबाट डाइरेक्ट हाम्रो 2/7। सो तपाईले त्यति धेरै गर्नु पर्दैन एक्जाममा, जस्ट यो फर यो घोक्ने अनि हाम्रो अब मोमेन्ट अफ इनर्सिया सबैको थाहा हुनुपर्छ किनभने हामीले बीटा चाहियो। सो यो चाहिन्छ। सो डाइरेक्ट यहाँबाट गर्न सकिन्छ। सो यसको एन्सर चाहिँ हाम्रो 2/7 भयो। नेक्स्ट क्वेसन। सो भ्यालु अफ एक्सेलरेसन ड्यु टु ग्राभिटी इज म्याक्सिमम 8। यो त तपाईहरुले 10 क्लासदेखि पढ्दै आएको कुरा हो, भन्नै पर्दैन हैन। हाम्रो छ भन्दा यो पोल्समा हुन्छ। डाइरेक्ट आन्सर। सेन्टरमा त अभियसली 0 हुने भयो, यहाँ त हुन्न म्याक्सिमम। इक्वेटर यहाँ चाहिँ कति हुन्छ भन्दा 9.83, यहाँ लगभग 9.78 जति हुन्छ। सो यसको आन्सर चाहिँ बी भयो। यसमा धेरै एक्सप्लेन गर्न पर्दैन। सो नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसनमा के भन्छ भन्दा अ पिस अफ वुड रहेछ, ठिक छ। भोल्युम 200 क्युबिक सेन्टिमिटर। सो यसको भोल्युम छ 200 cm3 र डेन्सिटी छ 0.8। सो डेन्सिटी इज इक्वल टु 0.8 ग्राम पर सेन्टिमिटर क्यूब। Floats on water. The volume of wood inside the water.
सपोज यो वाटर हो अनि यो चाहिँ हाम्रो वुड हो, यसको टोटल भोल्युम 200 छ, यसको डेन्सिटी चाहिँ 0.8 छ अनि यो चाहिँ फ्लोट गरेछ हैन, इट फ्लोट्स। सो द भोल्युम अफ वुड इनसाइड, अब यो इनसाइड कति छ, यो यति, यो भोल्युम हामीले निकाल्न पर्छ, भोल्युम हाम्रो इनसाइड कति छ। सो ल अफ फ्लोटेसन अकर्डिङ चाहिँ के हुन्छ भन्दा फेरि फ्लोट गर्छ भने त्यही कन्डिसन युज गर्न पर्यो हामीले। सो के हुन्छ भन्दा अप थ्रस्ट हाम्रो त्यो बडीमा लागु अप थ्रस्ट इक्वल हुन पर्यो जस्तो कि यो बडी छ, अब त्यो बडी हाम्रो लिक्विड भित्र छ भनेपछि त्यसमाथि वाटरले अभियसली अप थ्रस्ट दिन्छ हैन, सो त्यो हाम्रो इक्वल हुन पर्यो वेट अफ द बडी। सो ल अफ फ्लोटेसन जब कुनै पनि बडी फ्लोट गरिरहेको हुन्छ त्यो बडीमाथि लाउने अप थ्रस्ट, त्यो लिक्विड फ्लुइड वाटर जे पनि भयो त्यसले चाहिँ त्यो बडीमाथि जति अप थ्रस्ट लाउँछ नि त्यो अप थ्रस्ट इक्वल हुन पर्यो त्यो बडीको वेटसँग, ठीक छ। सो यो कन्डिसनबाट हामी जान्छौँ डाइरेक्ट। सो अ वेट अफ द बडी m इन्टु g, m भनेर टोटल मास भयो बडीको, टोटल मासको लागि हामीले यहाँ के गर्छौँ भन्दा फेरि m भनेको डाइरेक्ट हामीले के लेख्छौँ भन्दा हामीलाई के थाहा छ भने डेन्सिटी इज इक्वल टु मास बाई भोल्युम। सो हाम्रो मास इज इक्वल टु डेन्सिटी इन्टु भोल्युम लेख्न मिल्छ। अब टोटल मासको कुरा गरेछ बडीको भनेपछि डेन्सिटी अफ द बडी इन्टु टोटल भोल्युम अफ बडी हुन पर्यो। सो यहाँ चाहिँ हाम्रो कति हो, डेन्सिटी अफ द बडी इन्टु टोटल भोल्युम हुन पर्यो बी टोटल इन्टु जी, यो भयो। यहाँबाट के हुन्छ ल, अप थ्रस्ट भनेको वेट अफ फ्लुइड वाटर डिस्प्लेस, त्यो बडीले कति डिस्प्लेस गर्यो त त्यो नै हाम्रो के हुन्छ भन्दा वेट अफ द डिस्प्लेस्ड वाटर। अब त्यो बडीले जति वाटर डिस्प्लेस गर्छ त्यसको वेट नै हाम्रो अप थ्रस्ट हुन्छ। सो यसले अब जति पनि त्यसको भोल्युम इनसाइड छ त्यति भोल्युम नै त्यसले वाटरको डिस्प्लेस गर्छ भनेपछि यहाँ हामीले भोल्युम अफ वाटर डिस्प्लेस्ड इन्टु हाम्रो डेन्सिटी अफ वाटर इन्टु जी गर्न पर्यो। हामीले यहाँ खासमा चाहिने भनेको चाहिँ हाम्रो मास अफ कति मास चाहिँ डिस्प्लेस भयो इन्टु जी मास हाम्रो त्यो फ्लुइडको हेर्न पर्ने। अब त्यो चाहिँ हाम्रो यहाँ भोल्युमको टर्म्समा आउँछ। अब त्यो हाम्रो बडीले चाहिँ कति वाटर डिस्प्लेस गर्यो त्यसको भोल्युम र हाम्रो वाटर डिस्प्लेस कति भएछ त्यसको भोल्युम त इक्वल हुन्छ भनेपछि हाम्रो जति पनि भोल्युम अफ वाटर डिस्प्लेस भएछ द्याट इज इक्वल टु भोल्युम अफ बडी इनसाइड। जस्तो कि यहाँ वाटर छ हैन अनि त्यसपछि यहाँ बडी छ। अब यो बडीको जति भोल्युम भित्र छ त्यति नै भोल्युम चाहिँ हाम्रो वाटर डिस्प्लेस भएको छ। सो त्यसैले गर्दा मैले भोल्युम अफ वाटर डिस्प्लेसको ठाउँमा चाहिँ भोल्युम अफ बडी इनसाइड लेख्न सके अनि इन्टु डेन्सिटी अफ वाटर इन्टु जी। सो यहाँबाट हामीले के लेख्न सक्छौँ भन्दाखेरि भोल्युम अफ बडी इनसाइड into density of water into G is equal to total volume of the body into density of the body into G। यहाँबाट हाम्रो G र G चाहिँ क्यान्सल भयो। इनसाइड हामीले निकाल्नु पर्ने नै त्यही हो। सो यसलाई हामी यस्तै छोडिदिन्छौँ बी इन लेखेर इन्टु वाटर। वाटरको डेन्सिटी
ग्राम पर सेन्टिमिटर क्युबमा हाम्रो 1 हुन्छ, सो 1 एन्ड भी टोटल भने चाहिँ हाम्रो 200 इन्टु बडीको डेन्सिटी 0.8 छ, ठिक छ। सो भोल्युम इनसाइड कति हुने भयो भन्दा फेरि हाम्रो 200 इन्टु 0.8 द्याट इज 160। सो हाम्रो अप्सन ए ठिक छ न। अब यसको लागि डाइरेक्ट पनि एउटा ट्रिक छ, के गर्न सकिन्छ भन्दा फेरि जब यस्तो कन्डिसनहरुमा जब वाटरको कुरा हुन्छ नि, यो टर्म्समा इफ द बडीको डेन्सिटी छ भनेसी सपोज 0.8 छ भने यसले डाइरेक्ट भन्छ कि कति पर्सेन्टेज अफ द बडी चाहिँ हाम्रो भित्र छ भनेर। भनेसी यसको डेन्सिटी यति हो भने 80% अफ यसको टोटल भोल्युम के बडीको टोटल भोल्युम 80% अफ टोटल भोल्युम भनेको त्यो इनसाइड हुन्छ। जब हाम्रो यस्तो कन्डिसन छ र वाटर छ अनि हाम्रो बडीको डेन्सिटी छ भनेसी यो 0.8 लाई हामीले 80% अब 1 को 80% 0.8 भयो, सो हाम्रो 80% अफ टोटल भोल्युम ल यसको बडीको टोटल भोल्युम त्यो चाहिँ इनसाइड हुन्छ। सो यहाँबाट डाइरेक्ट निकाल्न मिल्छ 80% अफ 200 यहाँबाट डाइरेक्ट चाहिँ हाम्रो 160 आयो। सो त्यत्रो धेरै एक्जाममा गर्न पर्दैन, इफ यस्तो क्वेसन छ भने डाइरेक्ट यो ट्रिकबाट जाँदा हुन्छ ल। सो 160। नेक्स्ट क्वेसन, द इंटरनल restoring force per unit area developed inside a deformed body is known as। जब हाम्रो कुनै बडीमा हामीले फोर्स लागु हुन्छ टु चेन्ज इट्स सेप, त्यति बेला चाहिँ हाम्रो यसमा एक्ट गरिरहन्छ फोर्स, त्यो एउटा डिफर्मिङ फोर्स। अर्को हुन्छ हाम्रो रिस्टोरिङ फोर्स। सो इफ कुनै बडी छ सपोज अनि त्यसमा चाहिँ फोर्स एक्सटर्नल फोर्स एप्लाई भएको छ भने टु चेन्ज द सेप भनेपछि त्यो हाम्रो डिफर्मिङ फोर्स हुन्छ। त्यो फोर्सले चाहिँ हाम्रो बडीको सेप साइजहरूलाई डिफर्म गर्छ, चेन्ज गर्छ र त्यसको अगेन्स्टमा बडीको आफ्नै एउटा इन्टर्नल फोर्स लगाइरहेको हुन्छ जसले चाहिँ यो डिफर्मेसनलाई रोक्छ अनि आफ्नो ओरिजिनल सेप र साइज रिगेन गर्न हेल्प गरिरहेको हुन्छ। सो त्यो जुन प्रोपर्टी छ एउटा बडीको टु रिगेन इट्स ओरिजिनल सेप र साइज, त्यसले हामीले इलास्टिसिटी भन्छौँ। सो इन दिस केस चाहिँ हाम्रो के भयो भन्दा फेरि अब यो डिफर्मिङ फोर्सले चाहिँ चेन्ज गर्छ र यसको भित्रकै एउटा इन्टर्नल फोर्स हुन्छ जसलाई रिस्टोरिङ फोर्स पनि भन्छ। त्यो फोर्सले चाहिँ हाम्रो बडीको ओरिजिनल सेप र साइज रिगेन गर्न हेल्प गर्छ र यसले चाहिँ डिफर्मिङ फोर्सको अगेन्स्टमा काम गरिरहेको हुन्छ। सो यहाँबाट हेर्ने हो भने हामीसँग यहाँ हुन्छ स्ट्रेस। सो स्ट्रेस भनेकै नै हाम्रो के हुन्छ भन्दा इन्टर्नल फोर्स, रिस्टोरिङ फोर्स एक्टिङ पर युनिट एरिया, यो भनेकै नै हाम्रो स्ट्रेस हुन्छ। र स्ट्रेन भने चाहिँ हाम्रो कति हुन्छ भन्दा चेन्ज इन लेन्थ अपन टोटल लेन्थ। यस्तो कन्डिसनमा जब हाम्रो एउटा कुनै पनि रडको कुरा हुन्छ त चेन्ज कति भयो बाई टोटल लेन्थ अफ द बडी, त्यो भने स्ट्रेन हुन्छ। सो स्ट्रेस भनेको इन्टर्नल फोर्स अपन एरिया। सो यहाँ छ कि सो इन्टर्नल रिस्टोरिङ फोर्स पर युनिट एरिया भनेको नि स्ट्रेस भयो। अब एउटा कन्फ्युजन हुन्छ के भन्दा फेरि प्रेसरको फर्मुला पनि त फोर्स अपन एरिया नै हो। सो प्रेसर र स्ट्रेसमा चाहिँ खासमा के डिफ्रेन्स छ भन्दा सो डिफ्रेन्स त्यस्तो केही छैन, बस जस्ट के हुन्छ भन्दा स्ट्रेस चाहिँ हाम्रो के हुन्छ इन्टर्नल फोर्स बाई एरिया हुन्छ फर्स्ट अफ अल, र हाम्रो प्रेसरमा इन्टर्नल फोर्स हेरिँदैन, त्यहाँ चाहिँ हाम्रो एक्सटर्नल फोर्स कति एप्लाई भएको छ त्यो हेरिन्छ खासमा। सो यो भनेको हाम्रो यहाँ एक्सटर्नल फोर्स हुन्छ
र अर्को कुरा चाहिँ के हुन्छ भन्दा यो प्रेसरमा चाहिँ त्यो फोर्स परपेन्डिकुलरली एक्ट गर्नुपर्छ त्यो बडी सपोज यो बडी छ भने यहाँ चाहिँ परपेन्डिकुलर त्यो फोर्स एक्ट गर्नुपर्छ तर यसमा चाहिँ यस्तो हुन्न यो जुन डाइरेक्सन पनि एड गर्न पाउँछ सो खासमा यही डिफरेन्स हो प्रेसर र स्ट्रेसको फर्मुला डाइमेन्सनहरू सेम भए तापनि तिनीहरूमा चाहिँ यो चाहिँ एक्सटर्नल हुन्छ यो चाहिँ इन्टर्नल हुन्छ र यो जुन डाइरेक्सन पनि एप्लाई हुन पाउँछ यसमा फोर्स हाम्रो परपेन्डिकुलरली मात्रै एड गर्न पाउँछ त्यो बडीमा भनेपछि हाम्रो यसको एन्सर बी भयो स्ट्रेस नेक्स्ट क्वेसन a coronary artery radius the coronary artery radius is reduced by 20%. Initially r थियो फाइनली के भयो भन्दा फेरि रिड्युस्ड बाई 20% भनेको हाम्रो r फाइनल कति हुन्छ r माइनस 20% अफ r यो हुन्छ फाइनल अनि के भन्छ इफ द प्रेसर ग्रेडियन्ट viscosity and length remain constant हाम्रो viscosity हाम्रो pressure gradient र length हाम्रो के हुन पर्छ भन्दा constant हुन पर्छ then what is the approximate percentage reduction in the blood flow percentage reduction सोध्दैछ है सो यो चाहिँ क्वेसन हाम्रो पोइजनस ल हुन्छ यो ल चाहिँ के भन्छ भन्दा फेरि हाम्रो रेट अफ फ्लो इट मिन्स द भोल्युम हाम्रो रेट अफ फ्लो कति हुन पर्छ बडीको त्यो चाहिँ हाम्रो डाइरेक्ट प्रोपोर्सनल हुन्छ के को भन्दा फेरि प्रेसर ग्रेडियन्टको यसले क्यू लेख्न मिल्छ हैन हामीले लेट्स सपोज क्यू सो क्यू डाइरेक्ट प्रोपोर्सनल हुन्छ प्रेसर ग्रेडियन्ट अर्को डाइरेक्ट हाम्रो प्रोपोर्सनल हुन्छ यो चाहिँ हाम्रो रेडियसको पावर 4 अर्को चाहिँ यो हुन्छ इन्भर्सली प्रोपोर्सनल हुन्छ viscosity र इन्भर्सली प्रोपोर्सनल हुन्छ लेन्थ को सो q इक्वल टु हामीले यहाँ के लेख्छौं भन्दा फेरि पाई बाई 8 डेल p इन्टु r को पावर क्यूब बाई viscosity इन्टु लेन्थ यो चाहिँ हाम्रो एक्चुअल फर्मुला हो रेट अफ फ्लो को ल सो यहाँ अर्को कन्डिसन भनिसकेको छ के भनेछ भन्दा फेरि हाम्रो viscosity obviously दिस यो त पहिलेदेखि नै कन्स्टेन्ट भयो viscosity अनि प्रेसर ग्रेडियन्ट अनि लेन्थ कन्स्टेन्ट छ भने अब एउटा मात्र यहाँ भेरिएबल छ r रेडियस सो यो चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ हाम्रो रेडियसको पावर 4 सँग सो लेट्स सपोज हाम्रो r इनिशियल भने चाहिँ r भयो r फाइनल भनेको चाहिँ हाम्रो r माइनस 20% अफ r भयो यो भने 0.8 r भयो r फाइनल अब पर्सेन्टेज रिडक्सन सोध्दैछ फर्स्ट अफ अल हामीले q2 फाइन्ड गर्न पर्छ q1 यसको लागि हुन्छ यो कन्डिसनमा अनि यहाँ चाहिँ हाम्रो q2 हुन्छ सो q1 बाई q2 इफ हामीले गर्यौं भने r1 बाई r2 को पावर 4 हुन्छ यहाँ चाहिँ q1 अपॉन q2 इज इक्वल टु r1 r2 छ 0.8 r1 यहाँबाट हामीले q2 फाइन्ड गर्दा फेरि q1 into 0.8 power 4 which is about हामीले यहाँ 0.41 लेख्न मिल्छ यहाँ चाहिँ q2 is equal to 0.41 times q1 it means हाम्रो q2 चाहिँ रिड्युस भएको छ अब कति पर्सेन्टेजले रिड्युस भएको छ त्यो निकाल्न पर्यो नि त हामीले सो कति पर्सेन्टले पर्सेन्टेज इन रिडक्सन हेर्न पर्यो भने हाम्रो इनिशियल त धेरै थियो नि त सो इनिशियल माइनस q2 बाई अब q2 बाई q1 हुन्छ इन्टु 100% सो कति पर्सेन्टेज रिड्युस भयो छ हाम्रो q2 अभियसली सानो भयो 0.41 टाइम्स q1 भयो पर्सेन्टेज इन रिडक्सन हेर्न पर्यो भने q1 माइनस q2 बाई q1 हाम्रो यसको कम्पेरिजनमा हेरिरहेछौँ कति पर्सेन्टेज रिड्युस भएको छ सो यहाँ चाहिँ 1 माइनस
Q2 by Q1 into 100% हुन्छ। देन यहाँ चाहिँ अब यहाँबाट हेर्ने हो भने हाम्रो Q2 by Q1 कति हुन्छ भन्दा 0.41। सो यहाँ 1 minus 0.41 into 100%। अनि यो आउँछ हाम्रो अबाउट 59%। सो यसको आन्सर चाहिँ हाम्रो 59 हुन्छ। सो यो फर्मुला ध्यान दिने, यहाँ चाहिँ Q2 minus Q1 भन्दा पनि Q1 minus Q2 हुन्छ, किनकि Q1 सुरुमा त हाम्रो बढी थियो, रिड्युस त पछि गएर भयो। सो पछिको रिडक्सन हेर्नलाई इनिशियल धेरै जुन थियो त्यो माइनस हाम्रो सानो गर्नुपर्छ। सो यति नै थियो, सक्यो, थ्याङ्क यू। A ball is thrown vertically upward with a velocity 20 meter per second. The maximum height reached by the ball is. So एउटा बल हाम्रो माथि फाल्यो, इनिशियल भेलोसिटी इज इक्वल टु 20 मिटर पर सेकेन्ड रहेको छ। जी भने चाहिँ हाम्रो 10 मिटर पर सेकेन्ड स्क्वायर। अनि यहाँ माथि पुगेपछि 8 म्याक्सिमम हाइट, हाम्रो फाइनल भेलोसिटी कति हुन्छ? 0 हुन्छ। सो यो कन्डिसनमा हामीले डाइरेक्ट P इज इक्वल टु U प्लस 80 बाट गयौँ भने यो अभियसली माथि गछ भनेपछि यसको डाइरेक्सन चाहिँ हाम्रो यहाँ प्लसको ठाउँमा माइनस आउने भयो। सो V इज इक्वल टु U माइनस GT। अब फाइनल भेलोसिटी 0 छ भने U इज इक्वल टु डाइरेक्ट हामीले GT लेख्न पायौँ। सो हाम्रो यहाँ टाइम कति आयो? U भने चाहिँ हाम्रो 20/10 भनेपछि 2 सेकेन्ड। हाम्रो त्यहाँ माथि जानैले 2 सेकेन्ड लाग्ने रहेछ। सो यहाँबाट हामीले के लेख्न सक्छौँ? और हामीले अब 2 सेकेन्ड लाग्यो भनेपछि माथि जान चाहिँ 2 सेकेन्ड लाग्यो भने तल आउन पनि 2 सेकेन्ड लाग्छ। सो हामीसँग एउटा उस के छ भन्दा फेरि कुनै पनि बडी माथिदेखि तल फाल्यो भने सक्सेसिभ टाइम इन्टरभल्समा यसले कति डिस्टेन्स गर्छ भन्दा 1:3:5 यसको यो रेसियो हो। सो 1:3:5 यो रेसियोमा चाहिँ यो गइरहेको हुन्छ हैन, हामीलाई थाहा छ यो कुरा। सो यसमा चाहिँ 2 सेकेन्ड्समा तल आयो भने फर्स्ट सेकेन्ड अनि सेकेन्ड सेकेन्डको चाहिँ हामीले डिस्टेन्स यहाँ जोड्न पर्यो। सो वेन जब G10 हुन्छ र माथिबाट कुनै बडी ड्रप गरेछ भनेपछि त्यो त्यसको चाहिँ फर्स्ट सेकेन्डमा चाहिँ यसले 5 मिटर डिस्टेन्स क्यारी गर्छ र सेकेन्डमा चाहिँ 15 मिटर। हामीले यहाँ यसरी लिने माथि फालेछ, माथिलाई 2 सेकेन्ड तल आउन पनि 2 सेकेन्ड लाग्छ भने तलकै डिस्टेन्सलाई उ गर्यौँ भने अभियसली यो माथि कति म्याक्सिमममा गयो भन्ने कुरा आउँछ। सो यहाँ चाहिँ हाम्रो के भयो भने फर्स्ट सेकेन्डमा 5 मिटर, सेकेन्ड सेकेन्डमा चाहिँ हाम्रो 15 मिटर, टोटल गरेर चाहिँ हाम्रो कति आयो भन्दा फेरि 20 मिटर। और डाइरेक्टली 15 मिटर सरी 20 मिटर इज द राइट एन्सर। और डाइरेक्टली हाम्रो यहाँ B स्क्वायर इज इक्वल टु U स्क्वायर माइनस 2GS गर्न सक्छौँ अभियसली। सो यो 0 भयो न, अनि U स्क्वायर इज इक्वल टु 2GS भयो। सो S इज इक्वल टु U स्क्वायर बाई 2G। यो S भनेको हाम्रो H म्याक्स। सो U भनेको चाहिँ हाम्रो 20 होल स्क्वायर अपॉन 2G which is 400 by 2 into 10 which comes out to be 20 meter. So इसका आंसर हाम्रो 20 meter भयो। नेक्स्ट क्वेसन, which of the following forces is considered as a pseudo force? So first of all pseudo force बारेमा थाहा हुनु पर्यो, pseudo force चाहिँ कस्तो फोर्स हो। सो हाम्रो जब न्युटन्सको लहरू चाहिँ हामीले नन इनर्शियल फ्रेम हाम्रो इनर्शियल फ्रेम लान्छ हैन, नन जब हाम्रो त्यो ग्राउन्ड नै त्यो पुरै एउटा जब त्यो एक्सेलरेट हुन्न तब मात्रै हाम्रो न्युटन्सको फोर्स लजहरू एप्लाई हुन्छ। र सपोज त्यो जुन छ हाम्रो फ्रेम नै एक्सेलरेट गर्न थाल्यो भने त्यति बेला न्युटन्सको लहरू भ्यालिड हुन्छ। त्यो उ गर्नलाई र त्यसको क्वेसन सल्भहरू गर्नलाई हामीले त्यहाँ एउटा एक्सटर्नल फोर्स ल्याएको हुन्छौँ, त्यसले भन्छ स्युडो फोर्स। सो स्युडो फोर्स भनेको कुनै रियल फोर्स होइन, जस्ट यो इमेजिनरी फोर्स हो जुन कि एप्लाई हुन्छ हाम्रो एक्सेलरेटेड फ्रेममा टु एप्लाई न्युटन्स ल। त्यसको फर्मुलाहरू एप्लाई गर्नलाई हामीले यहाँ चाहिँ स्युडो फोर्स लगाइरहेको हुन्छौँ। सो यो चाहिँ इमेजिनरी फोर्स हो फर्स्ट अफ अल। अब यहाँ हेर्नु पर्यो भन्दा इलेक्ट्रोम्याग्नेटिक फोर्स चाहिँ स्युडो फोर्स होइन, इमेजिनरी होइन अभियसली। सो यो पनि भएन। अब यो सेन्टिपिटल फोर्स भन्ने के हो भन्दा फेरि हाम्रो भित्रतिर अब कुनै पनि बडी सर्कुलर मोसनमा उ गरेछ भने त्यो भित्रतिर लाग्ने फोर्स
त्यो अब सेन्ट्रिपिटल फोर्स भनेर पनि कुनै स्पेसिफिक फोर्स छैन, जुनसुकै फोर्स, ग्रेभिटेसनल फोर्स हुन पायो, फ्रिक्सनको हुन पायो, टेन्सन हुन पायो, जुन चाहिँ हाम्रो बडीलाई त्यो सर्कुलर मोसन गराउन हेल्प गरिरहेछ र एक्ट्स टुवर्ड द सेन्टर, द्याट इज सेन्ट्रिपिटल फोर्स। सो यो पनि इमेजिनरी होइन, सो यो नि भएन, ग्रेभिटेसन होइन। अब यो सेन्ट्रिपिटल फोर्स यो चाहिँ इमेजिनरी फोर्स हो। सपोज एउटा सर्कुलर पाथ छ र त्यसमा तिमीले गाडी कुदाउँछ होइन, त्यसपछि अब एक्कासी त्यो टर्न आउने बेलामा जब तिमीले त्यो सपोज तिमीले राइटतिर लेफ्टतिर गऱ्यो भने तिम्रो लाइक यता टर्न गर्ने बित्तिकै हाम्रो बडी अटोमेटिकली यता जान्छ कि फोर्स, लाइक हामीले त्यो फोर्स फिल गरिरहेको हुन्छौँ हाम्रो बडी यता गएको, तर त्यहाँ केही फोर्स हुन्छ हुँदैन होइन, हाम्रो लाइक एक्चुअल कुनै पनि फोर्स एक्ट नै गर्दैन हामी माथि, जस्ट हामी त्यो एउटा फिल गर्छौँ, त्यो एउटा स्युडो इमेजिनरी फोर्स जस्तो हुन्छ त्यो हामीलाई प्रोटेक्ट गर्नलाई त्यहाँबाट। सो त्यस्तो फोर्सलाई हामीले स्युडो फोर्स भन्छ। सो यो त्यो चाहिँ सेन्ट्रिपिटल फोर्स हो। सो यसको अप्सन सी भयो। नेक्स्ट क्वेसन, which of the following thermodynamic processes is theoretically reversible? रिभर्सिबल को कन्डिसन्स के हुन्छ? कुनै पनि प्रोसेस रिभर्सिबल हुनलाई फर्स्ट अफ अल के त्यो एकदम सानो सानो स्लो टाइनी स्टेप्सहरूमा, एकदम सानो स्टेपमा, अब एक्कासी ठुलो ठुलो स्टेप छ भने त्यो रिभर्स ल्याउनै गाह्रो हुन्छ नि त, त्यो सकिन्न। अब त्यो एकदम सानो सानो स्टेपमा छ भने तिमीले कुनै पनि स्पेसिफिक एउटा स्टेपमा त्यसलाई तिमीले रिभर्स गर्न सक्छौ न, तिमीले यु क्यान गो ब्याक टु, सो द्याट इज रिभर्सिबल कन्डिसन। सो यसमा चाहिँ फर्स्ट अफ अल स्लो टाइम स्टेप र अर्को वेस्ट अफ एनर्जी नै हुन भएन, कुनै पनि एनर्जी फ्रिक्सनको उसमा हिटको उसमा लस चाहिँ हुन भएन। तिम्रो हिट लस भइरहेछ भने सपोज तिमीले अब यसकै कन्डिसन लिऊँ ल, यो चाहिँ यसबाट जाऊँ पहिला। फर्स्ट अफ अल यसमा चाहिँ के हुन्छ भन्दा ट्रान्सफर अफ हिट बाई रेडिएसन, आइसोथर्मल एक्सपान्सन, इलेक्ट्रिकल हिटिङ अनि ट्रान्सफर अफ हिट बाई कन्डक्सन। यसमा हाम्रो बडी हटबाट कोल्डमा जान्छ, बट तिमीले फेरि त्यो रिभर्स गर्न सक्दैनौ, यो हुँदैन। हिटिङ इलेक्ट्रिकल एनर्जी पठाएर त्यो हिट हुन्छ, अब कि त्यो फेरि माइक्रोवेभलाई हिट दिएर तिमीले इलेक्ट्रिकल एनर्जी गर्न सक्दैनौ, यो नि हुँदैन। ट्रान्सफर अफ हिट बाई रेडिएसन्स यो पनि हुँदैन। अनि आइसोथर्मल एक्सपान्सन हो, यो आइसोथर्मल एक्सपान्सनमा के हुन्छ भन्दा हाम्रो बडी हुन्छ, सराउन्डिङ हुन्छ, यो बडी एकदम यसको वालहरू एकदम कन्डक्टिङ हुन्छ के, हिट बाहिर जान सक्ने भित्र आउन सक्ने त्यस्तो हुन्छ। र यसलाई हामी एकदम सानो सानो स्टेपमा गरिरहेको हुन्छौँ, जस्तो कि बडी छ, यहाँ हाम्रो पिस्टन्सहरू छ एकदम सानो कि माइक्रो, त्यसपछि एउटा रिमुभ गर्छौँ हामीले। अब यो पुरै बडी कन्डक्टिङ छ, हाम्रो आइसोथर्मलमा टेम्परेचर चाहिँ हाम्रो कन्स्टेन्ट हुन पर्यो फर्स्ट अफ अल। जब यो बडीमा अलिकति एक्सपान्सन भयो र टेम्परेचर घट्न खोज्यो भनेपछि हाम्रो यो कन्डक्टिङ भएको कारणले बाहिरबाट त्यति नै हिट भित्र आउँछ र यसको टेम्परेचर फेरिबाट कन्स्टेन्ट हुन जान्छ। अनि जब यो कम्प्रेस गर्छ अनि यसको टेम्परेचर बढ्न खोज्छ, इक्वल एमाउन्ट अफ हिट बाहिर जान्छ र यसको टेम्परेचर फेरिबाट कन्स्टेन्ट हुन्छ। सो यो सानो स्टेपमा हुनु पर्यो। किन सानो स्टेपमा हुनु पर्यो भन्दा सानो स्टेप भएको कारणले गर्दा नै त्यो हिट बाहिरदेखि भित्र र भित्रदेखि बाहिर फ्लो गर्न सक्छ। त्यो फ्लो गर्यो भने मात्रै हाम्रो त्यो टेम्परेचर कन्स्टेन्ट हुन्छ। सो एकदम सानो सानो स्टेपमा हुनु पर्यो। एकदम सानो स्टेपमा एकदम सानो एमाउन्ट अफ हिट बाहिर गर्छ, एकदम सानो अफ एमाउन्ट भित्र आछ, जसले गर्दा हाम्रो टेम्परेचर कन्स्टेन्ट छ हैन। सो त्यसैले गर्दा एक सानो सानो स्टेप छ। अब कुनै पनि स्पेसिफिक स्टेपमा तिमीले त्यो एमाउन्ट अफ हिट दिएर तिमीले त्यो ठ्याक्कै त्यसलाई रिभर्स गर्न सकिन्छ र अब त्यो सानो स्टेप नभएको भए तिम्रो धेरै एमाउन्ट अफ हिट त गरे त्यो मिल्दैन के, अनि एनर्जी तिम्रो वेस्ट नि हुन भएन। सपोज एनर्जी वेस्ट भइरहेछ भने त्यो अब त्यो रिभर्स गर्न गाह्रो हुन्छ। कति एनर्जी वेस्ट भयो कति भयो भने त्यति इक्वल नै दिएर तिमीले त्यो लाइक त्यो पहिलाको स्टेपमा जान सकिन्न के। अब सपोज डिक्यू हिट तिम्रो के हो भन्दा एक्सपान्ड गर्दाखेरि यो यति घट्यो, सो बाहिरदेखि हाम्रो टेम्परेचर घट्न खोज्यो, बाहिरदेखि डिक्यू भित्र आयो, डिक्यू हाम्रो भित्र आयो ल। अब तिमीले त्यो रिभर्स गर्नलाई तिमीले त्यो ठ्याक्कै के गर्छौ भन्दा फेरि त्यसलाई डिक्यू भित्र आयो, त्यो ठ्याक्कै त्यति नै डिक्यू तिमीले बाहिर पठायो भने अब ठ्याक्कै त्यो आफ्नो इनिसियल स्टेटमा जान्छ। सो यसको लागि हाम्रो एकदम सानो स्टेप्सहरू हुनपर्छ।
अनि त्यसपछि हाम्रो वेस्ट अफ एनर्जी नै हुन भएन। सो सानो स्टेप भएकै कारणले हामीले त्यो कुनै पनि स्पेसिफिक स्टेपमा त्यसले रिभर्स गर्न मिल्छ। सो यसको एन्सर हाम्रो यस्तो थर्मल एक्सपेन्सन नै हुन्छ, किनभने त्यसमा नै हाम्रो एकदम सानो सानो स्टेप्समा गरिरहेको हुन्छौँ हामीले। अनि यो प्योर कन्डक्टिङ चाहिँ हुनपर्छ। एडियाबेटिक प्रोसेस चाहिँ कस्तो हुन्छ भन्दाखेरि हिट त्यसमा अब हिटको जिरो हुन्छ होइन, हाम्रो हिट त्यहाँ हाम्रो एनर्जी केही नै दिन्न, सो त्यो चाहिँ जिरो हुन्छ। सो यसमा चाहिँ हाम्रो इन्सुलेटिङ वाल हुन पर्यो। अर्को यो एकदम फास्ट ऱ्यापिडली हुन पर्यो। ऱ्यापिडली किन? ऱ्यापिडली भयो भने त्यो हिटलाई एक्सचेन्ज हुने टाइम मिल्दैन, त्यो हिट एक्सचेन्ज हुन पाउँदैन। सो हाम्रो हिट चाहिँ हाम्रो यहाँ चाहिँ हाम्रो एनर्जी अब हिट भनौँ न त्यो कन्स्टेन्ट हुन्छ र यसको लागि इन्सुलेटिङ हुन सक्यो ऱ्यापिडली। अब ऱ्यापिडली छ भने अभियसली त्यो हुँदैन, यहाँ अप्सन पनि छैन हुन त, त्यही नै। सो हाम्रो यसको एन्सर आइसोथर्मल एक्सपेन्सन भयो। At what temperature the reading of the Fahrenheit scale equals to twice the reading of Celsius scale? Fahrenheit scale is equal to the Celsius scale हुनु पर्यो। So Fahrenheit is equal to कति हुन्छ हाम्रो 5/9C plus 32 यो कन्डिसन हुन्छ। अब यहाँ के भन्छ भन्दा कुन रिडिङमा फेरेनहाइट स्केल इक्वल हुन्छ ट्वाइस। सो एफ कति हुन पर्यो ट्वाइस अफ 2C हुन पर्यो। एफको ठाउँमा अब हामीले यहाँ 2C राख्छौँ, हामीले C निकाल्नु पर्छ। अनि यहाँ 32/9 भयो। अनि यहाँ सरी ल, यहाँ 9/5 हुन्छ। सो फेरिबाट गर्छु। सो के हुन्छ भन्दा एफ इज इक्वल टु 9/5C plus 32 हुनुपर्छ। सो एफ इज इक्वल टु 2C अब 9/5 plus 32 यो चाहिँ यहाँ 10C भयो। यहाँ चाहिँ हाम्रो 9C छ नै इज इक्वल टु 9C plus 32 into 5। So C is equal to 32 into 5 which is 160। सो यसको एन्सर 160 भयो। अर्को क्वेसन डाइरेक्टली सोध्छ कुन टेम्परेचर स्केलमा हाम्रो फेरेनहाइट स्केल र सेल्सियस स्केल इक्वल हुन्छ। त्यो डाइरेक्ट रिमेम्बर गर्ने होइन, -40 डिग्री सेल्सियस हुन्छ, त्यसमा यो दुइटै इक्वल हुन्छ, यो अनि -40 फेरेनहाइट। ओके, नेक्स्ट क्वेसन अकर्डिङ टु काइनेटिक थ्योरी अफ ग्यासेस एट एब्सोल्युट 0 टेम्परेचर 0 केल्भिनमा के हुन्छ। सो टेम्परेचरले नै हाम्रो एक्चुअली टेम्परेचरले मेजर गर्छ क्या हाम्रो मोसन कतिको मोसनमा छ। जब टेम्परेचर बढी हुन्छ त्यो पार्टिकल्स धेरै भाइब्रेट हुन्छ, त्यसमा बढी मोसन हुन्छ, यसले डाइरेक्टली नै हाम्रो सो काइनेटिक एनर्जी मेजर गरिरहेको हुन्छ। एउटा मिसकन्सेप्सन हुनसक्छ भोल्युमसँग रिलेटेड, बट त्यस्तो केही नै हुन्न। हाम्रो टेम्परेचर र सबभन्दा र काइनेटिक एनर्जीको रिलेसन त्योभन्दा नि धेरै इम्पोर्टेन्ट छ। सो टेम्परेचर डाइरेक्टली मेजर गर्छ मोसन भाइब्रेसन विच इज द काइनेटिक एनर्जी। अब तिम्रो सपोज टेम्परेचर 0 छ भने त्यहाँ जस्ट इमेजिन गर्ने टेम्परेचर 0 भनेलाई रिलेट गर्न खोज्ने फ्रिजिङसँग ल। त्यहाँ त्यस्तो भयो भने त्यहाँ मोसन हुन्न, पार्टिकल्सको मोसन हुन्न, तिनीहरू भाइब्रेट गर्दैन। त्यो गरेन भने अभियसली हाम्रो काइनेटिक एनर्जी कति हुन्छ 0 हुन्छ। सो 0 केल्भिनमा हाम्रो भोल्युम 0 यो मिलेन, काइनेटिक एनर्जी एक्ज्याक्टली टेम्परेचर भनेकै रिलेट गर्ने काइनेटिक एनर्जीसँग। टेम्परेचर 0 भयो भने मोसन र भाइब्रेसन पनि 0 हुन्छ र मोसन भाइब्रेसन 0 भयो भने अभियसली पार्टिकलसँग कुनै पनि काइनेटिक एनर्जी हुँदैन। सो हाम्रो काइनेटिक एनर्जी 0 हुन्छ। नेक्स्ट क्वेसन, द फर्स्ट ल अफ थर्मोडाइनामिक्स इज डाइरेक्ट कन्सिक्वेन्स अफ कन्जर्भेसन अफ। यो पनि तिमीहरूले पढेकै यस्तो इजी क्वेसन छ त। सो यसको एन्सर अभियसली हाम्रो एनर्जी हुन्छ, हामीले पढेकै कुरा हो यो।
यसले चाहिँ के भन्छ भन्दा कुनै पनि बडी छ त्यहाँ तिमीले केही अमाउन्ट अफ हिट प्रोभाइड गरेछौ भने त्यो हिट वेस्ट जान भएन, कुनै पनि प्रकारले त्यो वेस्ट हुन भएन। त्यसले त्यो तिमीले कुनै पनि हिट प्रोभाइड गर्यो त्यो बडीलाई भनेपछि कि त त्यो बडीले त्यो एनर्जी कन्ज्युम गरेर आफ्नो इन्टरनल एनर्जी बढाउँछ, आफ्नो टेम्परेचर राइज गर्छ त्यसले, अथवा त्यसले कुनै न कुनै काम गर्छ, वर्क गर्छ, वर्क डन बाई बडी भयो र यो भने हाम्रो इन्टरनल एनर्जी भयो। सो सम अमाउन्ट अफ heat is utilized to increase the temperature to change the internal energy र केही अमाउन्ट अफ हिट त्यसले युटिलाइज गर्छ वर्क डन गर्न। सो कुनै पनि उसमा तिमीले जति पनि उद्देश्यौ, जति जुल छ, जति क्यालोरी छ, त्यसको एउटा पनि वेस्ट हुन्न के, त्यो हुन भएन कि त त्यो एनर्जी बढाउन युज हुन्छ कि त त्यो वर्क डन गर्न त्यो बडीले वर्क डन गरिरहेको हुन्छ। सो यहाँ चाहिँ एनर्जी हाम्रो कन्जर्भ भएको हुन्छ। सो त्यही भन्छ यो फर्स्ट लले चाहिँ हाम्रो। सो यहाँ चाहिँ डाइरेक्ट हाम्रो एनर्जी भयो। Mensuration. During adiabatic expansion of ideal gas, the temperature के हुन्छ? So adiabatic expansion मैले adiabatic प्रोसेस को बारेमा अघि नै भनिसके। यसमा चाहिँ के हुन्छ भन्दा हाम्रो यहाँ हिट चाहिँ 0 हुन्छ, हाम्रो एक्सचेन्ज अफ हिट हुँदैन के, त्यो बडीलाई कुनै पनि हिट दिन्न, कुनै पनि एनर्जी दिन्न। सो एक्सपेन्सन्स भइरहेछ, यो बडी छ यसको एक्सपेन्सन भयो, यो उस वाल चाहिँ इन्सुलेटर हो, अनि यहाँ चाहिँ हिट 0 भनेपछि हाम्रो कुनै पनि हिट एक्सचेन्ज भएन, बडी आउटदेखि बडीभित्र, बडीदेखि बाहिर। सो यो 0 हो। अब हामीले फर्स्ट ल अफ थर्मोडाइनामिक्सको उस युज गर्छौँ भने Q इज इक्वल टु डेल U प्लस W हुन्छ। यहाँ Q जो 0 छ भने हाम्रो डेल U इज इक्वल टु माइनस W हुन्छ, अथवा W इज इक्वल टु माइनस डेल U हुन्छ। एक्सपान्सन छ भने अभियसली वर्क डन छ, त्यहाँ भोल्युम चेन्ज भएकै छ, हाम्रो वर्क डन छ। अब वर्क डन यहाँ हेर्नुहोस् त, फर्स्ट अफ अल यो माइनसमा छ, मतलब के फिजिक्समा चाहिँ हामीले डाइरेक्ट इन्टरनल एनर्जी कुनै पनि बडीको मेजर गर्न सकिन्न, हामीले चेन्ज मात्रै मेजर गर्छौँ। सो चेन्ज नै नेगेटिभमा छ, इट मिन्स हाम्रो फाइनल चाहिँ हाम्रो यु फाइनल चाहिँ हाम्रो सानो हुन्छ यु इनिसियल भन्दा। द्याट मिन्स हाम्रो फाइनल इन्टरनल एनर्जी डिक्रिज भएको छ। र इन्टरनल एनर्जी हाम्रो डाइरेक्ट मेजर हुन्छ टेम्परेचरको, हैन, यो लिङ्क हुन्छ टेम्परेचरसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। सो इफ तिम्रो इन्टरनल एनर्जी डिक्रिज भइरहेछ, इट मिन्स तिम्रो टेम्परेचर पनि डिक्रिज भइरहेछ। सो एडियाबेटिक इन्स्टेन्समा के हुन्छ, टेम्परेचर डिक्रिज हुन्छ। सो इन्क्रिजेस डिक्रिजेस रिमेन्स कन्स्टेन्ट हुँदै हुन्न, फर्स्ट इन्क्रिजेस हुनु पनि भएन। जस्तो कि हाम्रो साइकलको टायर हैन रप्चर हुन्छ अनि 81, त्यो कन्डिसन्सहरू हाम्रो एडियाबेटिक एक्सपेन्सनमा पर्छ। सो हावा एकदम चिसो आउनुको कारण के हो, त्यहाँबाट जब त्यो एक्सपेन्सन त्यो यति फास्ट हुन्छ, त्यो हिट त्यहाँ एक्सचेन्ज गर्ने अपर्च्युनिटी, त्यो टाइम नै हुन्न, हिट एक्सचेन्ज नभएपछि त्यो एडियाबेटिक एक्सपेन्सन जस्तो भयो। अब त्यहाँ भएपछि हाम्रो अब हिट दिएकै छैन भनेपछि हाम्रो वर्क त्यो सिस्टमले वर्क गर्छ आफ्नै इन्टरनल एनर्जी युटिलाइज गरेर, आफ्नै इन्टरनल एनर्जी खर्च गर्छ, जसले गर्दा हाम्रो त्यो एनर्जी डिक्रिज हुन्छ, अनि त्यसले गर्दा हाम्रो टेम्परेचर पनि डिक्रिज हुन्छ। The efficiency of a Carnot in cycle where the hot body temperature T1 is increased by X and cold body T2 is decreased by Y will be. So efficiency को formula हाम्रो 1 minus T1 by T2 by T1 हुन्छ। So यहाँ चाहिँ एउटा कुरा के छ भन्दा फेरि T1 is increased by X or हाम्रो T2 is decreased, यस्तो छैन कि हाम्रो इनिशियल एउटा कन्डिसन छ र N1 छ अनि दुईटैमा यसमा पनि हाम्रो T2 डिक्रिज भएको छ अनि T1 इन्क्रिज भएको छ, यस्तो छैन कि डिफ्रेन्ट कन्डिसनमा एकचोटि तिमीले के गर्यो भने T2 डिक्रिज गर्यो र अर्को कन्डिसनमा चाहिँ हाम्रो के भयो भन्दा T1 चाहिँ हाम्रो इन्क्रिज गर्यो। त दुईटै कन्डिसन्स हेर्दा फेरि हाम्रो N को भ्यालु सेम छ ल। सो त्यो त्यति बेला चाहिँ हाम्रो रिलेसन बिट्विन X र Y के हुन्छ भनेछ। सो फर्स्ट अफ अल एउटा इनिशियल कन्डिसन हेर्दा हाम्रो के छ भन्दा 1 माइनस त्यहाँ चाहिँ हाम्रो T1 इन्क्रिज गरेछ भने T2 बाई T1 प्लस X हुन्छ र अर्को चाहिँ के हुन्छ भन्दा N2 इक्वल टु
1 minus t2 minus y by t1 भयो र यो दुईटै सेम छ हाम्रो इक्वल छ यहाँ किनभने अर भनेछ एन्ड भनेको भए सपोज यो एउटा कन्डिसन हुन्थ्यो केही चेन्ज भएको छैन र लाइक सेकेन्ड कन्डिसनमा यसले पनि चेन्ज गर्यो भने बल्ल हाम्रो यहाँ माइनस र तल प्लस गर्थ्यौँ होला तर यो अर भनेपछि कि त यो गर्ने त्यति बेला यो दुईटै सेम हुन्छ भनेपछि 1 minus t2 by 1 minus t2 minus y by t1 भयो so t2 into t1 is equal to t2 into t1 minus yt1 plus t2x minus xy भयो यो चाहिँ क्यान्सल भयो अनि यहाँ चाहिँ हाम्रो yt1 minus plus xy is equal to t2x गर्न पायौं यहाँ y कमन लिएपछि t1 plus x is equal to हाम्रो t2x भयो अनि y is equal to कति भयो भने t2x by t1 plus x भयो so see exactly. And next question, when sound wave travels from ear to water which of the following parameters remains constant? यो त सबले पढेकै हो जब पनि कुनै पनि वेभ मुभ गर्छ ट्राभल गर्छ कुनै मिडियम देखि अर्को मिडियममा देन हाम्रो एउटा प्रोपर्टी मात्रै जुन कि फ्रिक्वेन्सी त्यो अलवेज कन्स्टेन्ट हुन्छ सो यसको आन्सर अभियसली सी भयो किनभने हाम्रो फ्रिक्वेन्सी त्यो बडी त्यो सोर्समा डिपेन्ड गर्छ एकचोटि त्यो वेभ्स बनिसी त्यसको फ्रिक्वेन्सी लक्ड हुन्छ कि इट मिन्स कन्स्टेन्ट भइरहेको हुन्छ जब त्यसले चाहिँ अब एउटा मिडियमदेखि अर्को मिडियम ट्राभल गर्छ त्यति बेला मात्रै हाम्रो यसको भेलोसिटीमा वेभ लेन्थहरुमा चेन्ज हुन्छ बट फ्रिक्वेन्सी जहिले पनि सेम हुन्छ कहिले नि चेन्ज हुन्न सो यसको आन्सर चाहिँ बी भयो नेक्स्ट द भेलोसिटी अफ साउन्ड इन एयर इज इन्डिपेन्डेन्ट अफ चेन्ज इन फर्स्ट भेलोसिटीको फर्मुला इन एयर कति हुन्छ अंडर रूट p upon density also equal to RT by m सो यहाँ हेर्दा त डाइरेक्टली भन्दा पनि हाम्रो प्रोपोर्सन नै देखिन्छ जस्तो लाग्छ तर के हुन्छ भन्दा हाम्रो प्रेसरमा चेन्ज आउने बित्तिकै हाम्रो डेन्सिटीमा पनि चेन्ज आइदिन्छ के यस्तो हुन्छ यो कसरी भयो भन्दा यहाँ PB = nRT बाट गयो भने यो चाहिँ हाम्रो m/m0 RT भयो अनि P = m/b लेख्न पाए RT/m0 लेख्न पाए यो भनेको चाहिँ मास भयो हैन यो त अब कन्स्टेन्ट भयो मोलिकुलर मास सो P = m डेन्सिटी अनि RT/m0 obviously यो हाम्रो कन्स्टेन्ट अहिले कन्स्टेन्ट छ भने P is directly proportional to density. So यहाँ हेर्नुस् त लाइक P 2 times increase भयो भने डेन्सिटी पनि 2 times ले सो obviously यो र यो क्यान्सल हुन्छ र यसको रेशियो जहिले पनि सेम दैट इज 1 आउँछ भनेपछि प्रेसर चेन्ज हुने बित्तिकै हाम्रो डेन्सिटी पनि चेन्ज हुन्छ जसले गर्दा यो जति जे गरे पनि यसको रेशियो जहिले पनि 1 आउने हुन्छ सो भेलोसिटी चेन्ज हुँदैन सो यसको आन्सर चाहिँ हाम्रो प्रेसर हुन्छ obviously डेन्सिटी ले गर्छ टेम्परेचरले नि गर्छ ह्युमिडिटीले नि गर्छ यहाँ हेर्ने हो भने चाहिँ हाम्रो प्रेसर डाइरेक्टली प्रोपोर्सनल हुन्छ डेन्सिटी सँग यो चेन्ज हुने बित्तिकै यो चेन्ज हुन्छ त्यसको रेशियो जति बेला पनि क्यान्सल भएर 1 आइदिन्छ अनि त्यसले गर्दा हाम्रो भेलोसिटी अफ साउन्ड चेन्ज हुँदैन द फेनोमेना अफ बीट्स इज रिजल्ट अफ फर्स्ट अफ अल बीट भने चाहिँ के हो यो चाहिँ राइज एन्ड फल and loudness of sound हाम्रो साउन्ड सुन्दा फेरि त्यो राइज र फल भइरा हुन्छ नि साउन्डको इन्टेन्सिटीमा एम्प्लिट्युडमा त्यो भने चाहिँ हाम्रो बीट हो अब यो बीट फर्म कसरी हुन्छ भन्दै दुईटा वेभ्सहरु अफ डिफरेन्ट फ्रिक्वेन्सी जब मिट गर्छ त्यति बेला इफ क्रेस्ट प्लस क्रेस्ट भयो भने यो चाहिँ कन्स्ट्रक्टिभ हुन्छ
एन्ड इफ सो बिट हाम्रो दुईटा वेभ जब त्यसको डिफ्रेन्ट भेलोसिटी हुन्छ अनि तिनीहरू मिट गर्छन् सो कन्स्ट्रक्टिभ हुने बेलामा चाहिँ त्यसको साउन्ड चाहिँ राइज हुन्छ, एम्प्लिट्युड राइज हुन्छ, अनि डिस्ट्रक्टिभ हुने बेलामा चाहिँ त्यो डिक्रिज हुन्छ। सो त्यसले गर्दा त्यो एउटा बिट फर्मेसन हुन्छ अनि त्यसमा राइज र फल चाहिँ हाम्रो हेर्न सकिन्छ। सो यसको एन्सर चाहिँ हाम्रो कन्स्ट्रक्टिभ एन्ड डिस्ट्रक्टिभ इन्टरफेरेन्स हुन्छ। नेक्स्ट क्वेसन, organ open organ pipe and a closed organ pipe have the same length and the ratio of the frequency of their fundamental notes. So suppose this is our open organ pipe अनि यहाँ हामीले एउटा closed organ pipe. So open organ pipe मा दुईटैतिर हाम्रो एन्टी नोड हुन्छ र क्लोज मा चाहिँ एकतिर एन्टी नोड र अर्कोतिर नोड हुन्छ र यहाँ हाम्रो नोड बिचमा and it forms like this र यहाँ चाहिँ यस्तो हुन्छ। अब फन्डामेन्टल नोड भनेछ भने अब एन्टी नोड र नोड बीचको लेन्थ हाम्रो λ/4 हुन्छ। यहाँ पनि λ/4 हुने भयो अनि यहाँ पनि λ/4 हुने भयो र यसको लेन्थ L छ र यसको लेन्थ पनि L छ, लेन्थ चाहिँ सेम छ हाम्रो। सो भेलोसिटीको फर्मुलाबाट गयौँ भने इन्टु लैम्डा, यहाँ पनि हाम्रो फ्रिक्वेन्सी इन्टु लैम्डा, यसलाई f1 र यसलाई f2 गर्ने हो भने चाहिँ हाम्रो भेलोसिटी त सेम नै हुन्छ। सो भेलोसिटी इक्वल टु f1। अब यहाँ L भनेको चाहिँ कति हो भन्दा फेरि यहाँको र यहाँको एड गर्ने। सो λ/4 प्लस λ/4 L इक्वल टु λ/2 हुन्छ र यहाँ चाहिँ हाम्रो लेन्थ इक्वल टु एउटा मात्रै छ सो λ/4 हुन्छ। सो यहाँ चाहिँ लैम्डा इक्वल टु 2L अनि यहाँ चाहिँ लैम्डा इक्वल टु 4L। देन भेलोसिटी इज यहाँ लैम्डा इक्वल टु 2L भयो र यहाँ भेलोसिटी इक्वल टु f2 इन्टु 4L भयो। सो भेलोसिटी फ्रिक्वेन्सी f2 भनेको चाहिँ b/4L र यहाँ f1 इक्वल टु b/2L। अब यसको रेसियो सोधेछ भने सो ओपन अर्गनको f1/f2 गर्न पर्यो भनेपछि b/2L इक्वल टु b/4L which is 4/2 that is 2:1। सो यसको एन्सर चाहिँ सी हुने भयो। Two waves of equal amplitude A and frequency f are superimposed. The phase difference is pi/2. Then what is the resultant amplitude? You direct formula use गरेर गर्ने। So यहाँ चाहिँ के हुन्छ भन्दा A1 र A2 सपोज दुईटा वेभ छ, त्यसको एउटाको एम्प्लिट्युड चाहिँ A1 अर्को चाहिँ A2 छ र फेज डिफरेन्स आइछ भने त्यसको रिजल्टेन्ट एम्प्लिट्युड फर्मुला चाहिँ √A1² प्लस A2² इन्टु A1 A2 एन्ड cos phi। अब यहाँ पहिले भनेछ भन्दा इक्वल एम्प्लिट्युड छ भनेपछि हाम्रो A1 इक्वल टु A2 इक्वल टु A हुन्छ भनेपछि A इक्वल टु अनि हाम्रो phi भनेको 90 डिग्री छ। सो A इज इक्वल टु 2A² प्लस 2A² इन्टु cos 90 देन 2A² यो चाहिँ हाम्रो 0 सो इट इज 0 एन्ड देन A इज इक्वल टु यो चाहिँ A बाहिर आयो √ यहाँ अप्सन छैन। सो यसको एन्सर A हुन्छ। यहाँ चाहिँ हामीले 2 राख्नुपर्छ अनि यहाँ A हुन्छ। सो यसको एन्सर B। नेक्स्ट क्वेसन छ द फेनोमेना अफ टोटल इन्टरनल रिफ्लेक्सन अकर्स व्हेन लाइट ट्राभल्स फ्रम। सो यो पनि हामीले सानो क्लासमै पढेको कुरा हो। टोटल इन्टरनल रिफ्लेक्सन हुनलाई हाम्रो कुनै लाइट वेभ चाहिँ हाम्रो डेन्सरदेखि रियरमा जानुपर्छ किनभने डेन्सरदेखि रियरमा जाँदा यो अलवेज बेन्ड अवे फ्रम द नर्मल एन्ड एट क्रिटिकल एङ्गल। यो चाहिँ के हुन्छ भन्दा यहाँ पर्पेन्डिकुलर भएर जान्छ, यसले यहाँ 90 डिग्री बनाउँछ। यो चाहिँ हाम्रो क्रिटिकल एङ्गल भयो। अनि जब यो हाम्रो एङ्गल अफ इन्सिडेन्स क्रिटिकल एङ्गल भन्दा पनि धेरै हुन्छ त्यति बेला यो चाहिँ रिटर्न ब्याक टु द डेन्सर मिडियम
डेन्सरदेखि धेरै जाँदाखेरि अब यो सपोज एङ्गल अफ इन्सिडेन्स हाम्रो क्रिटिकल एङ्गलमा धेरै भयो भने यो फेरि त्यसभित्रै हुन्छ र यसलाई भन्छ भने टोटल इन्टरनल रिफ्लेक्सन। सो यसको एन्सर चाहिँ हाम्रो के हुन्छ भन्दा डेन्सरदेखि रेयर मिडियम। नेक्स्ट क्वेसन, द ब्लू कलर अफ द क्लियर स्काई इज ड्यू टु, स्काईको कलर ब्लू हुन्छ किन? हाम्रो थाहा छ हाम्रो भिजुअल लाइटमा रेड अनि येल्लो कलर वेभलेन्थ चाहिँ बढी हुन्छ अनि ब्लू एन्ड भायोलेटको चाहिँ हाम्रो के हुन्छ भन्दा थोरै हुन्छ। सो अब हाम्रो रेडियस स्क्याटरिङ प्रिन्सिपल हेर्ने हो भने इन्टेन्सिटी इज इन्भर्सली प्रोपोर्सनल टु ल्याम्डाको पावर 4 हुन्छ। इट मिन्स हाम्रो ल्याम्डा सानो छ भने त्यसको इन्टेन्सिटी बढी हुन्छ स्क्याटरिङको उस। अब यो सानो छ भने सी हाम्रो ब्लू र भायोलेट कलर चाहिँ वेभलेन्थ सानो, यो प्रिन्सिपलबाट हेर्ने हो भने यो बढी नै स्क्याटर हुन्छ एज कम्पेयर टु रेड एन्ड येल्लो। सो जब अब हाम्रो सनलाइटहरू एटमोस्फियरमा आउने बेलामा चाहिँ यो प्रिन्सिपलले गर्दा चाहिँ के हुन्छ भन्दा हाम्रो ब्लू र भायोलेटको वेभलेन्थ सानो भएको कारण त्यो बढी स्क्याटर हुन्छ के सानो सानो पार्टिकल्सहरूमा त्यो एकदम स्क्याटर भएर जान्छ हाम्रो पुरै स्काईमा अनि त्यसले गर्दा एउटा ब्लू कलर त्यसले स्काईले दिन्छ। अब लाइक अर्को क्वेसन चाहिँ के हुन्छ भन्दा मर्निङको बेला होराइजनमा त्यो कलर चाहिँ रेड देखिन्छ किन? सो जब होराइजनको बेलामा चाहिँ सनराइजको बेलामा चाहिँ के हुन्छ भन्दा त्यो रेजहरूले बढी ट्राभल गर्नुपर्छ डिस्टेन्स। सो डिस्टेन्स बढी ट्राभल गर्दा फेरि त्यो हाम्रो अब यो प्रिन्सिपल अनुसार यो चाहिँ बढी स्क्याटर हुन्छ, हाम्रो ब्लू र भायोलेट कलर बढी स्क्याटर हुन्छ, त्यो स्क्याटर हुन्छ। सो त्यो पहिले नै स्क्याटर भएर डिसअपियर भइसक्यो हुन्छ क्या अनि हाम्रो त्यो हामीसँग पुग्ने हाम्रो आँखासम्म पुग्ने मात्रै यो कलर हुन्छ रेड र येल्लोस कलर किनभने यसको वेभलेन्थ बढी छ। सो त्यो हाम्रो आँखासम्म पुग्छ त्यसैले गर्दा हामीले त्यो कलर मात्रै सेन्स गर्न पाउँछौँ जस कारणले गर्दा हाम्रो मर्निङमा चाहिँ हामीले त्यो रेडिस कलरको हेर्छौँ। भनेपछि अब त्यो इयरमा चाहिँ क्लियर स्काईमा चाहिँ हुन्छ डेमा चाहिँ त्यो स्क्याटर कहाँ हुन्छ भन्दा हाम्रो स्काईको मलिकुल्स अब त्यो क्लाउड्सहरू हुन्छ त्यहाँ चाहिँ एकदम सानो सानो उसमा त्यो स्क्याटर अनि इच एन्ड एभ्री डाइरेक्सनमा गइरहेको हुन्छ ब्लू कलर चाहिँ हाम्रो सबै डाइरेक्सनमा दुईटै कलर हुन्छ हुन त तर अब ब्लू नै किन भन्दा फर्स्ट अफ अल हाम्रो आँखाको सेन्सिटिभिटी टुवर्ड्स द ब्लू कलर धेरै हुन्छ यो कलर भन्दा र अर्को नेचुरली पनि ब्लू कलर चाहिँ बढी नै प्रेजेन्ट हुन्छ सनलाइटमा। सो त्यसले गर्दा चाहिँ हाम्रो ब्लू कलर धेरै नै स्क्याटर हुन्छ सबै डाइरेक्सनमा छरिन्छ त्यसैले गर्दा हाम्रो स्काईको कलर चाहिँ हामीले कस्तो हेर्छौँ भन्दा ब्लू हेर्छौँ। सो यसको एन्सर चाहिँ स्क्याटरिङ अफ लाइट हुन्छ। इन्टरफेरेन्स नो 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 हुँदै होइन। डिफ्रेक्सन भनेको त बेन्डिङ अफ लाइट भयो यो भनेको फिल्टरिङ अनि इन्टरफेरेन्स त भइहाल्यो दुईवटा वेभ हो अनि भनेपछि स्क्याटरिङ हुन्छ। नेक्स्ट क्वेसन विच अफ द फलोइङ लेन्सेस इज युज टु करेक्ट माइपिया यो पनि एकदम इजी क्वेसन तपाईँले पढेकै क्वेसन हो यो माइपियामा चाहिँ के हुन्छ भन्दा हाम्रो इमेज फर्मेसन हुन्छ हाम्रो इन फ्रन्ट अफ द रेटिना। सो सपोज लेन्स यो चाहिँ हाम्रो रेटिना भयो यहाँबाट वेभ्स हाम्रो आयो हाम्रो यहाँ गएर यो रेटिना भयो भनेपछि हाम्रो लाइटको रेजहरू आउँदाखेरि जस्ट रेटिनाको अगाडिपट्टि मिट गरेर हुन्छ कि त्यसले गर्दा हाम्रो इमेज फर्मेसन इन फ्रन्ट अफ द रेटिना हुन्छ र माइपिया भने सो त्यसले गर्दा हाम्रो लाइक ठ्याक्कै त्यो ब्लड भिजन देखिन्छ। अब माइपियामा चाहिँ के हुन्छ भन्दा हाम्रो नजिकको कुरा त ठ्याक्कै रेटिनामा बन्छ तर टाढाको कुरा होइन त्यो चाहिँ इन फ्रन्ट अफ द रेटिना बनिरहेको हुन्छ। यहाँ नजिक छ भने ठ्याक्कै त्यो यसको कन्भर्जिङ पावरले गर्दा ठ्याक्कै यहाँ पुग्छ तर धेरै टाढाबाट आछ भने त्यो कन्भर्जिङ पावर त्यति हुँदैन अनि त्यसले डाइरेक्ट त्यो रेटिना अगाडि नै कन्भर्ज गरिदिरहेको हुन्छ जसले गर्दा त्यो अब रेटिनामा इमेज नै फर्म भएन भने अभियसली हामीले ब्लड भिजन देख्छौँ। सो यसले करेक्ट गर्नुपर्दा हामीले के गर्नु पर्यो डाइरेक्ट यो फर्स्ट अफ अल यहाँ अलिकति डाइभर्ज भयो भने यो यहाँबाट कन्भर्ज हुँदा ठ्याक्कै रेटिनामा भन्छ। सो हामीले यहाँ डाइभर्जिङ लेन्स युज गर्नुपर्छ। अब डाइभर्जिङ लेन्स भनेको कन्केभ लेन्स अभियसली। सो यहाँ हाम्रो आँखाको लेन्स यहाँ चाहिँ रेटिना यहाँ चाहिँ हामीले कन्केभ
लेन्स युज गरे हुन्छ यहाँबाट रेज आयो यसले चाहिँ डाइभर्ज गरिदिन्छ यति अब यहाँबाट फेरि कन्भर्ट हुने बेला ठ्याक्कै त्यो रेटिनामा कन्भर्ट भएर यहाँ चाहिँ इमेज फर्मेसन गरिरहेको हुन्छ सो त्यसले गर्दा हाम्रो ठ्याक्कै रेटिनामा इमेज फर्मेसन भयो भने हाम्रो ब्लड भिजन देख्दैनौँ सो यसको एन्सर हाम्रो कन्केभ लेन्स हुन्छ नेक्स्ट क्वेसन two thin lenses of power 5 diopter and -2 are placed in contact. The focal length of the combination is दुईटा thin lens +5 र -2 diopter अनि placed in contact. The focal length. So contact मा राख्ने बेला कुनै पनि दुईटा लेन्सहरु कन्ट्याक्ट मा छ भने त्यसको फर्मुला पावर को कति हुन्छ भन्दा डाइरेक्ट P1 + P2 हुन्छ ल अब अर्को कुरा यहाँ थिन लेन्स भनेछ सपोज यहाँ थिक लेन्स भएको भए अथवा थिन लेन्स नै बट केही डिस्टेन्समा भएको भए यसको फर्मुला चाहिँ के हुन्थ्यो भन्दा P1 + P2 - P1 * P2 यहाँ चाहिँ अगाडि हाम्रो D हुन्थ्यो यो D भने चाहिँ के हुन्छ डिस्टेन्स सपोज दुईटा लेन्स छ यसको सेन्टर यसको बिचको जुन डिस्टेन्स D हुन्छ त्यो भनेको यहाँ राखिन्छ तर थिन लेन्समा चाहिँ त्यो D एकदम इट टेन्ड्स टु 0 के अझ कन्ट्याक्टमै छ तिमीले डाइरेक्ट कन्ट्याक्टमा छ भने D त हुने भएन सो यो चाहिँ टोटल हाम्रो 0 हुन जान्छ सो द्याट्स वाइ P = P1 + P2 हुन्छ सो पावर = +5 - 2 = 3 अनि यहाँ सोधेछ फोकल लेन्थ सो फोकल लेन्थ = 1/P 1/3 0.33 meter that is equal to centimeter obviously 5 - 2 भनेको प्लस सो यो पनि प्लस सो अप्सन नम्बर A is the correct answer 33.33 centimeter next question an object is placed at a distance 40 centimeter from a concave mirror of focal length 15 यो चाहिँ object distance भयो ल if the object is displaced through a distance of 20 meter toward the mirror को toward 20 centimeter ले displace गर्यो भने the displacement of the image को displacement कति हुन्छ भने सोधेछ हामीलाई सो concave mirror मा चाहिँ के हुन्छ भन्दा जति तिमीले त्यो अब्जेक्टलाई यतातिर लग्यो भने त्यति नै त्यसको इमेज टाढा जान्छ टाढा र बिगर हुँदै जान्छ सो एउटा कुरा के छ भन्दा यहाँ डिस्प्लेस टुवर्ड भने छ भने obviously त्यो इमेज हाम्रो टाढा नै जान्छ यहाँ के सोधेछ डिस्प्लेसमेन्ट अफ द इमेज सो यहाँ फर्स्ट अफ अल हेर्ने हो भने इलिमिनेट गर्न पाइयो अब त्यो इमेज टाढा जान्छ भने टुवर्ड वाला अप्सन त obviously क्यान्सल नै हुने भयो टुवर्ड भनेपछि यो त क्यान्सल नै हुने भयो अब हामीले जस्ट त्यसको भ्यालु निकाल्न पर्ने हुन्छ सो कन्केभको फोकल लेन्थ हामीले 15 + 15 र अब्जेक्ट डिस्टेन्स चाहिँ हाम्रो 140 रहेको छ सो यहाँबाट हामीले 1/f = 1/v + 1/u गर्दा 1/v = 1/f - 1/u 1/f भने चाहिँ हाम्रो 15 - 1/40 1/5 1 - 3/8 that is 8 - 3 into 24 into 5 1/5 यो चाहिँ 5 हुन्छ 5 र क्यान्सल भयो 1/b यानी कि इमेज डिस्टेन्स = 1/24 सो b = 24 सेन्टिमिटर हुन्छ अब नेक्स्ट कन्डिसनमा के छ भन्दा फेरि इफ द अब्जेक्ट इज डिस्प्लेस्ड थ्रू अ डिस्टेन्स अफ 20 सेन्टिमिटर टुवर्ड यो जहाँ थियो त्यो भन्दा 20 सेन्टिमिटर यतातिर मुभ गरेछ सुरुमा यहाँ थियो अब यतातिर 20 गर्यो भने अब एक्चुअल यसको अब्जेक्ट डिस्टेन्स फ्रम द मिरर कति हुने भयो भन्दा 40 इनिशियली त 40 थियो अब 20 तिर यतै गयो भने 40 - 20 द्याट इज 20 सेन्टिमिटर हुने भयो अब यो यता गर्छ भने अभियसली हाम्रो इमेज चाहिँ यतातिर मुभ गर्छ र लार्जर हुन्छ सो अगेन हामीले 1/f = 1/b + 1/u गर्छौं अनि 1/v यो चाहिँ फाइनल गर्छु अनि 1/15 20 यो हाम्रो 1/60 आउने भयो सो हाम्रो b फाइनल इज 60 सो सपोज यो मिरर हो भने इनिशियली इमेज यहाँ थियो जुन कति थियो भन्दा 24 सेन्टिमिटर अब यो अब्जेक्ट यता ल्याएपछि 20 सेन्टिमिटर यता ल्याएपछि हाम्रो
इमेज यता मुभ गर्यो र यहाँ फाइनल कति भयो भन्दा 60 भयो। सो कतिले डिस्प्लेस भयो, डिस्प्लेसमेन्ट कति हो भन्दा यति, कतिले भयो यतिले भयो, यति भनेको 60 माइनस 24 36। सो यहाँ so B is the right answer. What is the electric field intensity at any point inside a charged hollow spherical conductor? So conductor आउने बित्तिकै तपाईलाई यो कुरा त थाहा छ होला, चार्ज कन्डक्टरमा बडीमा भित्र सेन्टरमा बस्दै त्यो गएर जस्ट सर्फेसमा बसिरहेको हुन्छ। कुनै पनि कन्डक्टर छ भने त्यो चार्ज अलवेज त्यो कहाँ बस्छ भन्दा यसको सर्फेसमा बस्छ, भित्र चार्जै हुन्न। अब भित्र चार्जै नभएपछि भित्र कहाँबाट इलेक्ट्रिक फिल्ड हुन्छ? सो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी एट एनी पोइन्ट इनसाइडमा चार्ज छैन। गसलेबाट हेर्ने हो भने इन्टु डिए इज इक्वल टु क्यू इन्क्लोज्ड बाई एप्सिलन नट हुन्छ। सो क्यू इन्क्लोज नै 0 छ हाम्रो। यो त स्फेरिकल कन्डक्टर छ भने यहाँ माथि चार्ज बस्छ, यो भित्र त चार्जै हुन्न भनेपछि क्यू इन्क्लोज नै 0 भएपछि हाम्रो इलेक्ट्रिक फिल्ड पनि कति हुने भयो? 0 हुने भयो। सो युनिफर्म नन जिरो नो जिरो के हुन्छ भन्दा इज इक्वल टु 1/4 पाई नट चार्ज इन्टु आर बाई आर क्यूब। यो इनसाइड हो। सपोज यो सोलिड नन कन्डक्टिङ छ भने यहाँदेखि यहाँ आर भयो र यसको यो एक्चुअल रेडियस भयो र मैले यहाँसम्मको मात्रै लेखेँ आर भनेपछि यो डाइरेक्ट प्रोपोर्सन हुन्छ। यो आरसँगै बढ्दै जान्छ र बाहिर गएपछि बाहिरको सपोज अब तिमीले R1 लेख्यो भने यो चाहिँ इन्भर्सली प्रोपोर्सन हुन्छ आर स्क्वायरको। सो भित्र मात्रै डाइरेक्ट प्रोपोर्सन हुन्छ। सो यो त भएन, यो नि भएन। सो अप्सन बी इज द राइट आन्सर। सो वर्क डन इज मुभिङ अ पोजिटिभ चार्ज फ्रम one point to another point इन इक्विपोटेन्शियल सर्फेस। यो पनि इजी क्वेसन रहेको छ। हेर, इक्विपोटेन्शियल सर्फेस भने चाहिँ हाम्रो त्यो सर्फेसमा हरेक ठाउँमा त्यहाँको पोटेन्सियल सेम भने चेन्ज इन पोटेन्सियल हुन्छ 0। अब हरेक ठाउँमा यहाँ पनि सपोज हरेक ठाउँमा बी तिम्रो 5 नै छ, हरेक ठाउँमा त्यो पोटेन्सियल सेम छ भने पोटेन्सियल डिफ्रेन्स नै हुने भएन नि त। अनि वर्क डन हामीलाई थाहा छ क्यू इन्टु डेल भी हुन्छ। सो अब डेल भी नै 0 भयो भने हाम्रो वर्क डन पनि 0 हुन्छ। सो वर्क डन पोजिटिभ चार्ज फ्रम one point to another अन इक्विपोटेन्शियल सर्फेसेस कति भयो भन्दा 0। पोजिटिभ नेगेटिभ हुने भएन, पोजिटिभ वर्क डन नेगेटिभ वर्क डन हुन्छ। सो पोजिटिभ वर्क डन अनि नेगेटिभ वर्क डन कति बेला हुन्छ? सो पोजिटिभ भनेको हाम्रो फोर्स अनि तिम्रो मुभ गर्ने उसको डाइरेक्सन सेम छ भने डिस्प्लेसमेन्टको त्यति बेला पोजिटिभ हुन्छ। र सपोज तिमीले फोर्स लागेको डाइरेक्सनको अगेन्स्टमा तिमीले त्यो बडी मुभ गरेछ भने अगेन्स्टमा छ भने हाम्रो नेगेटिभ फोर्स हुन्छ। सो यहाँ चाहिँ इलेक्ट्रिक फिल्डकै उसमा हाम्रो बडी मुभ गरेको छ पोजिटिभमा भने नेगेटिभमा चाहिँ इलेक्ट्रिक फिल्ड यता छ तिम्रो बडी चार्ज बडी भन्दा पनि चार्ज यहाँ चाहिँ यता मुभ गरेछ भने अगेन्स्टमा छ भने यो चाहिँ हाम्रो नेगेटिभ वर्क डन हुन्छ, यो पोजिटिभ वर्क डन हुन्छ। अब यो इलेक्ट्रिक फिल्ड चाहिँ हाम्रो पोजिटिभ चार्जबाट हुन्छ यता र यो यता गर्छ भने अभियसली यहाँ पोजिटिभ चार्ज हुन पर्यो, यहाँ नेगेटिभ चार्ज। सो नेगेटिभ वर्क डन चाहिँ हाम्रो तिम्रो कुनै पोजिटिभ चार्जतिर अर्को पोजिटिभ चार्जलाई एट्र्याक्ट अब ढगाल्न कोसिस गरेर छ भने हाम्रो त्यो नेगेटिभ वर्क डन हुन्छ। र यहाँ एउटा पोजिटिभ चार्जले अर्को पोजिटिभ चार्जभन्दा टाढा लगेछ भने हाम्रो पोजिटिभ वर्क डन हुन्छ। नेक्स्ट क्वेसन, एन एयर फिल्ड प्यारलल प्लेट कैपेसिटर इज चार्ज बाई अ ब्याट्री एन्ड देन ब्याट्री इज डिस्कनेक्टेड इफ इलेक्ट्रिक पहिला सुरु चार्ज गर्यो त्यसपछि डिस्कनेक्ट गर्यो, एयर सुरुमा एयर फिल्ड छ त्यसपछि डाइइलेक्ट्रिक स्ल्याब चाहिँ इन्ट्रोड्युस गरेछ भने यसको क्यापेसिटेन्स अनि स्टोर्ड एनर्जी के हुन्छ? फर्स्ट अफ अल हाम्रो एउटा कुरा के बुझ्नुपर्छ भन्दा ब्याट्रीलाई कनेक्ट गरेर डिस्कनेक्ट गर्दाखेरि हाम्रो चार्ज अहिले कन्जर्भ हुन्छ ल। अब हामीले यही कन्डिसन एप्लाई गरेर गर्नुपर्छ। सो चार्ज हाम्रो कन्जर्भ छ, यो प्यारलल प्लेट क्यापेसिटर छ, सुरुमा चाहिँ एयर छ। सो सी को क्यापेसिटीको फर्मुला Q/V हुन्छ अनि प्यारलल प्लेटको लागि E/D हुन्छ। यो एयरमा भएको कन्डिसन।
नेक्स्ट कन्डिसनमा चाहिँ चार्ज कन्जर्भ गरेर त्यसपछि डाइइलेक्ट्रिक स्ल्याब त्यसको मानमा हामीले डाइइलेक्ट्रिक कन्सेन्ट के छ भने इज इक्वल टु ई। अब त्यो उसको हाम्रो जुन पनि मिडियममा त्यो स्ल्याब इन्ट्रोड्युस गर्यो त्यसको यो हुन्छ र ए अपन डी त अब यसले सेम भयो। सो ई भनेको नि हाम्रो के हुन्छ भन्दा के टाइम्स ई नट हुन्छ हैन। सो यहाँ चाहिँ के टाइम्स ई नट अपन डी लेख्न पायौँ। सो सी इज इक्वल टु यो अघि नै C1 सो के टाइम्स C1 भने हाम्रो सी बढेछ। अब एनर्जी हेर्न पर्यो। सो हाम्रो क्यू कन्जर्भ छ भने हामीले एनर्जीलाई क्यूकै टर्म्समा लेख्छौँ। सो एनर्जी इज इक्वल टु 1/2 क्यू स्क्वायर बाई सी हुन्छ। हामीलाई थाहा छ यो कुरा। अब हाम्रो चार्ज कन्जर्भ भएको कारणले हामीले यो क्यूको टर्म्समा लेख्यौँ। देन यो उस भयो भने अब यो सीलाई के लेख्न पाइन्छ। सपोज यो इनिसियलवाला थियो एयर भएको बेलामा र यो हाम्रो स्ल्याब इन्ट्रोड्युस गरिसकेपछि यहाँ सी फाइनल हुन्छ। सो 1/2 क्यू स्क्वायर र सी फाइनल भनेपछि के टाइम्स C1 भनेपछि यहाँ 1/k अनि यो एनर्जी फाइनल भनेको इन्टु एनर्जी इनिसियल। यो हाम्रो इनिसियल एनर्जी भयो भनेपछि हाम्रो एनर्जीमा बाई के टाइम्स भनेपछि अभियसली यो डिक्रिज भएको छ। सो हाम्रो क्यापेसिटेन्स हेर्ने हो भने फाइनलको सी के टाइम्स सी भयो र एनर्जी हेर्ने हो भने एनर्जी बाई के भयो। सो हाम्रो एनर्जी डिक्रिज भएको छ भने क्यापेसिटेन्स इन्क्रिज भएको छ। सो क्यापेसिटेन्स इन्क्रिजेस भएन इन्क्रिजेस डिक्रिजेस भनेपछि बी एन्ड देन डिक्रिज इन्क्रिज भएन यो नि भएन ल। हाम्रो 64 आइडेन्टिकल स्फेरिकल लिक्विड ड्रप्सलाई कम्बाइन गर्दा एउटै बनायो भने हाम्रो भोल्युम जहिले पनि कन्जर्भ हुन्छ। सो भोल्युम इनिसियल इज इक्वल टु भोल्युम फाइनल लेख्न पाउँछ हामीले। सो सपोज इट इज अ सिंगल ड्रप जिसको रेडियस आर छ र 64 वटा छ। यसले कम्बाइन गरेर ठुलो ड्रप्स बनायो जिसको रेडियस चाहिँ आर छ भनेपछि 64 इन्टु 4/3 बाई आर क्युब इज इक्वल टु 4/3 बिगरको रेडियस हुन्छ। सो यो र यो क्यान्सल भयो। देन 64 आर क्युब इज इक्वल टु आर क्युब भयो भनेपछि हाम्रो फाइनल रेडियस कति आयो भन्दा 4 टाइम्स स्मल आर। यो चाहिँ भयो हाम्रो एउटा कन्डिसन। अब नेक्स्ट कन्डिसनमा एउटै लार्ज ड्रप बनाएपछि द पोटेन्सियल अफ न्युली अब इचको चाहिँ हाम्रो 20 भोल्टेज थियो भनेपछि फाइनलको भोल्टेज कति हुन्छ सोधेछ। ठिक छ। सो इनिसियल्ली हाम्रो 20 भोल्टेज इचको थियो। देन फाइनल बी इज इक्वल टु हामीले के क्यू बाई आर लेख्न सक्छौँ। अर्को कुरा के छ भन्दा चार्ज पनि कन्जर्भ हुन्छ। सपोज यसको चार्ज स्मल भएको एउटाको इचको चार्ज क्यू छ भने फाइनल्ली टोटल चार्ज कति हुन्छ भन्दा क्यू इज इक्वल टु हाम्रो 64 क्यू हुन्छ। किनभने चार्ज अहिले कन्जर्भ हुन्छ। सिंगलको क्यू थियो अब 64ले कम्बाइन गरेपछि हाम्रो 64 क्यू चाहिँ हाम्रो फाइनल चार्ज हुन्छ। देन हामीलाई यसलाई यहाँ पुट गर्दा फेरि यो इनिसियली मानौँ 20 इज इक्वल टु बी इज इक्वल टु के क्यू बाई आर भयो र यहाँ फाइनलको लागि यहाँ आर भयो। सो क्यू इज इक्वल टु हामीले 64 टाइम्स क्यू लेख्न सक्छौँ अनि आरको ठाउँमा हामीले 4r लेख्न सक्छौँ हुन्छ ल। सो यहाँ 64/4 इन्टु हाम्रो के क्यू बाई आर र यो भनेको त हाम्रो ओरिजिनली हाम्रो इनिसियलवालाको थियो यसको 20 को थियो। यो इच सेम अघिदेखि कन्डिसन। सो यसलाई हामीले डाइरेक्ट 20 लेख्न पाउँछौँ। सो 64/4 इन्टु 20.5 यो हाम्रो कति आउँछ भन्दा 320 भोल्टेज। सो यसको एन्सर हो। अब यसको लागि अर्को ट्रिक पनि छ। ट्रिक के छ भन्दा बी फाइनल इज इक्वल टु n टाइम्स 2/3 बी इनिसियल गर्न सक्छ। यो n भनेको 64 कतिवटा छ। सो यहाँ 64 2/3 इन्टु बी इनिसियल भने 20। सो यहाँ चाहिँ 4 स्क्वायर इन्टु 20 द्याट इज 16 इन्टु 20 यहाँ डाइरेक्टबाट हाम्रो 320 आउँछ। सो अप्सन सी इज द राइट एन्सर। नेक्स्ट क्वेसन The magnetic field inductor at the center of a circular coil of a radius carrying R steady current I is proportional to
magnetic field induction at the center of a circular coil radius r carrying steady current I. So it is suppose एउटा सर्कुलर रूप भयो, यसको रेडियस r छ र यहाँ चाहिँ करेन्ट I छ, यो सेन्टर छ O भनेपछि यसमा म्याग्नेटिक फिल्ड इन्टेन्सिटी कति हुन्छ निकाल्न पर्यो। सो हामीले फर्स्ट अफ अल सानो एउटा स्मल सेगमेन्टको लागि लिन्छौँ। सपोज दिस इज अ स्मल सेगमेन्ट, यहाँ चाहिँ dl। सो dv थाहा छ हामीलाई, dv इक्वल टु म्यु नोट बाई 4 पाई I dl साइन थीटा अपन r स्क्वायर हुन्छ। अब यो साइन थीटा भनेको चाहिँ के भन्दा हाम्रो जुन लेन्थ सेगमेन्ट छ र रेडियस छ त्यसको त्यो भेक्टरहरुको बिचको चाहिँ हाम्रो एंगल हुन्छ। अब यो dl लिँदा फेरि dl हाम्रो सानो लेखिसकेपछि यो टेन्जेन्शियल हुन्छ। सो यसको डाइरेक्सन अब यतातिर हुन्छ र r भेक्टर हुन्छ, r भेक्टर यतातिर हुन्छ। सो यसको बिचको एंगल हाम्रो 90 डिग्री छ हैन, भनेपछि sin थीटा इक्वल टु हाम्रो sin 90 हुन्छ। दिस इज 1, यो त भयो। अब dl ले गर्दा हाम्रो dv छ। सो हामीले अब टोटल को चाहियो नि त, सो टोटल को चाहियो। सो टोटललाई चाहिँ हामीले यहाँ इंटीग्रेशन गर्न पर्छ। सो dv म्यु नोट अपन 4 पाई एन्ड I dl r स्क्वायर, यहाँ 0 देखि b र यहाँ हाम्रो कति 0 देखि हाम्रो टोटल लेन्थ कति हुन्छ। अब रेडियस r छ भने लेन्थ इक्वल टु यसको सर्कमफेरेन्स चाहिँ 2 पाई r हुन्छ। सो हाम्रो यहाँ यो चाहिँ बाहिर आयो कस साइड भएपछि यो I अनि यहाँदेखि 0 2 पाई r अनि यहाँ चाहिँ हाम्रो dl अनि यहाँ चाहिँ r स्क्वायर पनि बाहिर आयो। ल यो करेन्ट पनि त अब हाम्रो स्टेडी करेन्ट बनेछ नि, जस्तो यो पनि सेम हुने भयो। सो यो चाहिँ हाम्रो b म्यु नोट I अपन 4 पाई r स्क्वायर अनि यो चाहिँ हाम्रो कति भयो 2 पाई r माइनस 0। सो इन्टु 2 पाई r, यो क्यान्सल भयो, पाई पाई क्यान्सल भयो, r r क्यान्सल भयो। सो म्यु नोट I अपन हाम्रो यहाँ 2r। सो यहाँ भनेपछि b इन्भर्सली प्रोपोर्सनल टु 1 बाई r हुँदो रहेछ हैन। सो obviously option C is the right answer. A charged particle moves parallel to a uniform magnetic field. The magnetic force experienced by the particle. Charged particle move गरेछ parallel magnetic field को, the magnetic force experienced कति हुन्छ। So suppose magnetic field छ भने त्यो magnetic field ले गर्दा कुनै पनि चार्जमा त्यति बेला मात्रै फोर्स लाग्छ जब त्यो चार्ज मुभ गरे हुन्छ। इफ मुभ गरे छैन भने त्यहाँ इलेक्ट्रोस्टैटिक फोर्स मात्रै हुन्छ। इफ मुभ गरे छ भने त्यहाँ म्याग्नेटिक फोर्स पनि प्रेजेन्ट हुन्छ र दुईटैको कम्बिनेसन भनेको लरेन्ज फोर्स हुन्छ त्यो चार्जमाथि हैन। अब त्यो मुभ त गरेछ तर मुभ गर्ने कन्डिसन हुन्छ जब त्यो मुभ सपोज अब हाम्रो फोर्स नै डिपेन्ड गर्छ त्यो मुभ गरेछ कि नै भनेसी फोर्स हाम्रो नेगेटिभ फिल्ड चार्जसँग देन प्रोपोर्सन हुन्छ हाम्रो फिल्डसँग र अर्को हुन्छ हाम्रो यसको भेलोसिटीसँग। तर त्यो कुन डाइरेक्सनमा गरेछ भनेकोले म्याटर गरिरहेको हुन्छ। सो b sin थीटा हुन्छ। सबलाई कम्बाइन गर्दा हामीले b इक्वल टु b क्यूब sin थीटा भन्न सक्छौं। वेट थीटा भनेको हाम्रो एंगल हुन्छ फिल्ड र अनि त्यसपछि भेलोसिटीको डाइरेक्सनको बिचमा। ल सो f इज इक्वल टु b क्यूब। अब प्यारल गरेपछि हाम्रो थीटाको भ्यालु 0, यतातिर b छ यतातिर मुभ गरेछ। सो b क्यूब sin 0, यो भ्यालु 0 भयो भनेपछि फोर्स इक्वल टु कति भयो 0। सो हामीले यो पढेकै छौं हैन, जब हाम्रो चार्ज परपेन्डिकुलरली मुभ गर्छ त्यतिबेला म्याक्सिमम फोर्स लागिरहेको हुन्छ र जब प्यारल मुभ गरेको हुन्छ त्यतिबेला 0 फोर्स लागिरहेको हुन्छ। सो यो कन्डिसनमा के भयो भन्दा फेरि म्याक्सिमम यो त अभियसली परपेन्डिकुलर गयो भने मात्रै हुन्छ। अलोङ अपोजिट त्यो त हुँदैन, फिल्डको अलोङ र अपोजिटमा फोर्स कहिले पनि हुन्न। हाम्रो फ्लेमिङ लेफ्ट ह्यान्ड रुलले पनि त्यही भन्छ हैन। सो यहाँ चाहिँ 0 भयो। ल
अब if a uniform cylindrical metallic wire is stretched that its length is double, the new resistance will be. रेजिस्टेन्स को फर्मुला हाम्रो रेजिस्टिभिटी लेन्थ अपन एरिया हुन्छ हामीलाई थाहा छ यो कुरा। जब एउटा मेटालिक वायरलाई हाम्रो लेन्थ चेन्ज गर्यो फर्स्ट अफ अल द लेन्थ बढ्छ र त्यसको रेडियस चाहिँ डिक्रिज हुन्छ। सो यसमा पनि एउटा कुरा के अब त्यो लेन्थ त सेमै छ उस वायर सेम छ भनेपछि त्यसको फाइनल भोल्युम र इनिशियल भोल्युम त जहिले पनि सेम हुन्छ। यस्तो कन्डिसनमा हामीले भोल्युम कन्ज्युम गरेर गर्छौँ। सो भोल्युम इनिशियल इक्वल टु भोल्युम फाइनल हुन्छ भनेपछि लेन्थ इन्टु क्रस सेक्सनल एरिया इनिशियल इन्टु फाइनल अनि यसको लेन्थ चाहिँ डबल गरेछ। सो इनिशियल इक्वल टु यहाँ चाहिँ 2L लेख्न पायौँ र यहाँ A लेख्न पायौँ। सो हाम्रो फाइनल एरिया कति हुन्छ भन्दाखेरि हाम्रो A/2 भनेपछि लेन्थलाई डबल गर्ने बित्तिकै एरिया 2 टाइम्सले डिक्रिज भयो त्यसको। अब हामीले निकाल्छौँ R। सो R इनिशियल इक्वल टु A1 र R2 इक्वल टु L2 भने चाहिँ 2L लेख्छौँ र A2 भनेको हाम्रो यो A2 नै हो। सो A/2 भयो द्याट मिन्स A 2L इन्टु 2/A भनेपछि 4 टाइम्स। अब यो भनेकै नै हाम्रो R इनिशियल हुन्छ। सो हाम्रो R फाइनल भनेको 4 टाइम्स R1। सो अप्सन कति C 4 टाइम्स। ल यसमा अर्को ट्रिक छ के भन्दा इफ लेन्थलाई चेन्ज गर्यो जति टाइम्सले त्यो R फाइनल भनेको N स्क्वायर R इनिशियल अनि यो भनेको हाम्रो फ्याक्टर बाई विच द लेन्थ इज चेन्ज 2 टाइम्स 3 टाइम्स 4 टाइम्स जति टाइम गर्यो त्यसको स्क्वायर गर्ने र R इनिशियलसँग मल्टिप्लाई गर्ने। जस्तो कि यहाँ चाहिँ के हुन्छ भन्दा 2 टाइम्सले चेन्ज गरेछ भने 2 को स्क्वायर इन्टु R इनिशियल हामीले R लेख्यौँ भनेपछि 4R भने 4 टाइम इन्क्रिज भयो। ल नेक्स्ट क्वेसन टु इलेक्ट्रिक बल्ब्स रेटेड 25 वाट र रेटेड चाहिँ यसको भोल्टेज 220 भोल्टेज अर्को 100 वाट र 220 voltage are connected in series across a 220 volt supply. What is the power consumed by the combination? So यसको लागि हामीसँग फर्मुला छ हैन। जब बल्बहरुलाई सिरिजमा लगाइन्छ त्यति बेला चाहिँ हाम्रो पावरको फर्मुला के हुन्छ भन्दा 1/final = P1 + 1/P2 or P final = हामीले P1 + P2 हामीले यहाँ P1 * P2 गर्न सक्छौं र P final भने चाहिँ हाम्रो P1 P2 / P1 + P2 हुन्छ र प्यारललमा छ भने डाइरेक्ट हामीले P1 + P2 गर्न सक्छौं हैन। सो यहाँ त्यही भनेछ के भन्छ भन्दा P1 हाम्रो कति छ 25 छ हाम्रो P2 चाहिँ कति छ भन्दा फेरि 100 छ र यो चाहिँ रेटेड भोल्टेज छ र त्यति नै पावर सप्लाई गरेको छ भने हाम्रो पावरको फर्मुला चाहिँ कम्बिनेसनमा यो हुन्छ। सो हाम्रो P फाइनल चाहिँ कति हुने भयो भन्दा P1 25 * 100 / 25 + 100 यो यति भयो हैन र यसको हाम्रो आन्सर कति हुन्छ भन्दा 20 वाट। सो अप्सन सी। अर्को यस्तोमा एउटा ट्रिक के लगाउन सकिन्छ भन्दा हाम्रो जब यस्तो सिरिजमा कम्बिनेसन हुन्छ नि त्यति बेला हाम्रो फाइनल जुन पावर हुन्छ त्यो सबभन्दा सानो पावर भन्दा पनि थोरै हुन्छ। दैट मिन्स कि P1 P2 छ त्यसमा सबभन्दा सानो पावर कसको छ 25 को छ भने जुन हाम्रो फाइनल आउँछ त्यो 25 भन्दा पनि थोरै हुन पर्यो। सो त्यो वेले जानी हो भने 25 भन्दा पनि सानो भएको हाम्रो अप्सन सी मात्रै हो। 25 भएन यो नि भएन सो त्यो वेले एलिमिनेट गरेर पनि आन्सर फाइन्ड गर्न सकिन्छ। Next question is which of the following properties are essential for a material to be suitable for making a permanent magnet? A permanent magnet हुनलाई त्यसले चाहिँ आफ्नो म्याग्नेटिक फिल्ड रिटेन गर्न पर्यो धेरै समयलाई र सपोज हिटिङ के गर्यो तिमीले यस्तो एक्सटर्नल म्याग्नेटिक फिल्ड अपोजिटमा लायो भने पनि त्यो यति इजिली जान भएन कि केही समयसम्म त्यो आफूले रिटेन गर्न बस्न सक्नु पर्यो। सो अब हामीले त्यो हेर्यौं भने हाम्रो त्यो हिस्टेरिसिस लूप यहाँ चाहिँ हाम्रो H यहाँ चाहिँ B यो H बढाउँदै गयो भने यहाँ पुग्यो ल। त्यसपछि तिमीले H लाई
तिमीले घटाउन थाल्यो ल सपोज के भयो भन्दा तिमीले त्यो म्याग्नेटाइजिङ फिल्ड बढिरहेछ भने त्यो अब जुन पनि मेटल छ त्यसको बी बढ्छ र केही समयपछि तिमीले यो एच जति बढाए पनि त्यो बढ्दैन किनभने त्यसको भित्रको सब आयन सब एटम्सहरू पहिलेदेखि त्यो एलाइन भइसकेछन् अब जति गरे पनि त्योभन्दा बढी एलाइन हुन्न सो बी गएर कन्स्टेन्ट भइदिन्छ यहाँ अब यो जति बढे पनि बढ्दैन सो यहाँ गयो अब तिमीले के गर्यो भन्दा फेरि म्याग्नेटाइजिङ फिल्डले तिमीले अपोजिटमा ल्याउन थाल्यो अपोजिट तिमीले डिक्रिज गर्न थाल्यो अपोजिटमा ल्याउने बित्तिकै अब यहाँ यो यस्तो भयो इट मिन्स कि तिम्रो त्यो एचको भ्यालु 0 गरे तापनि तिमीले 0 गर्यौ भने पनि त्यो बी 0 भयो छैन कि इट मिन्स तिम्रो म्याग्नेटाइजिङ फिल्ड तिमीले 0 गर्यो भने त्यो बडीमा अहिले पनि केही न केही फिल्ड छ त्यसले आफ्नो फिल्ड अलि रिटेन गरेर राखेछ हैन त्यो 0 भएकै छैन अनि त्यसपछि फेरि तिमीले के गर्यो भने एच 0 गरिसकेपछि अब एच लाई तिमीले नेगेटिभमा लान थाल्यौ डिक्रिज गर्न थाल्यौ अब एच लाई नेगेटिभ लान फेरि यो डिक्रिज हुँदै जान्छ र कुनै भ्यालुमा एच को कुनै भ्यालुमा अपोजिट डाइरेक्सनमा गएर बी 0 हुन्छ एन्ड फेरि पनि तिमीले त्यही डाइरेक्सनमा एच लगाइरह्यो भने फेरि पनि यो बढेर गएर कन्स्टेन्ट हुन्छ अनि फेरि तिमीले 0 गरेपछि यसको केही न केही हुन्छ त्यो अपोजिट डाइरेक्सनमा भयो अहिले अनि त्यसपछि फेरि तिमीले त्यसलाई नेगेटिभ डाइरेक्सनमा गर्यो भने फेरि गएर चाहिँ हाम्रो यो 0 हुन्छ अनि फेरि पनि सो यहाँ हेर्नु भने यो तिमीले एच 0 गर्ने बेला पनि यहाँ केही न केही बी थियो सो त्यो भनेको हाम्रो रिटेन्टिभिटी हो द्याट मिन्स तिम्रो म्याग्नेटाइजिङ फिल्ड 0 गरे त पनि तिम्रो बी चाहिँ अहिले पनि छ त्यसमा केही त्यो अहिले 0 भएको छैन त्यसले रिटेन गरेछ भने त्यो रिटेन्टिभिटी भयो र अर्को भनेको चाहिँ यहाँ छ हेर्नुस् त यो हाम्रो एच को भ्यालु नेगेटिभ डाइरेक्सनमा कति हुन पर्छ ताकि यसको बी को भ्यालु 0 भइदियोस् यो भनेको हाम्रो कोएर्सिभिटी हो सो पर्मानेन्ट म्याग्नेटको लागि फर्स्ट अफ अल यो 0 गर्ने बित्तिकै यो 0 भयो भने त अभियसली काम छैन त्यो पहिले 0 भइसक्यो भनेपछि यो पनि धेरै हुन पर्छ सो हाम्रो एच को भ्यालु 0 भएपछि त्यो रिटेन धेरै बेरसम्म गर्न पर्यो धेरै गर्न पर्यो कि रिटेन धेरै गर्न पर्यो सो त्यसले गर्दा हाम्रो रिटेन्टिभिटी धेरै हुन पर्यो र सेकेन्डमा चाहिँ इजिली हिट गर्यो इजिली अब थोरै यो यसको भ्यालु नेगेटिभमा गर्ने बित्तिकै त्यसको भ्यालु 0 भइदियो भने पनि त काम छैन नि सो यसको यो पनि यस्तो हुन पर्यो कि यसको भ्यालु धेरै ल्याउन पर्यो कि नेगेटिभ डाइरेक्सनमा त्यसको भ्यालु 0 गर्नलाई सो यसको लागि यहाँ चाहिँ कोएर्सिभिटी पनि धेरै हुन पर्यो सो द्याट त्यो इजिली डिम्याग्नेटाइज हुँदैन सो यसको एन्सर चाहिँ हाम्रो हाई यो पनि हाई रिटेन्टिभिटी पनि हाई र कोएर्सिभिटी पनि हाई भनेको हाम्रो अप्सन बी मात्रै छ ल सो बी आयो नेक्स्ट क्वेसन A galvanometer of resistance 99 ohm requires a full scale deflection of current 1 milliampere. What is the value of the shunt required to convert into the ammeter of range 0 to 100 milliampere? So galvanometer लाई ammeter मा कन्भर्ट गर्ने कन्डिसन के थियो हाम्रो शन्ट लाई चाहिँ प्यारलल मा कनेक्ट गर्नुपर्छ हैन सो सपोज इनिशियली इट इज द galvanometer र यो फुल डिफ्लेक्ट मा गइरहेछ कति बेला जब यसको galvanometer को करेन्ट 1 एम्पियर छ अब यसलाई कन्भर्ट गर्नु पर्यो 100 मिली एम्पियर मा र यस हाम्रो शन्ट लाई प्यारलल मा कनेक्ट गर्ने मेन पर्पस चाहिँ के हो भन्दा फेरि हाम्रो जब प्यारलल मा कनेक्ट गरिन्छ हाम्रो रेजिस्टेन्स घट्छ रेजिस्टेन्स घट्यो भने लो रेजिस्टेन्स पाथमा हाम्रो त्यो करेन्टको रेन्ज बढाउन सकिन्छ के करेन्ट बढाउनलाई हामीले खासमा यस्तोलाई हामीले उसमा कन्भर्ट गर्छौं प्यारलल मा कनेक्ट गर्छौं सो यो जी भयो देन हामी यसमा एउटा शन्ट कनेक्ट गर्यौं यो चाहिँ एस भयो यहाँ चाहिँ हाम्रो जीआईजी यसमा अहिले पनि त्यतिकै 1 मिली एम्पियर मा शो गर्छ र यसको हाम्रो रेन्ज कति भयो अब 100 अनि आई हामीले कति यहाँ 100 पठाइराछौं रेन्ज बढ्यो नि त अब यहाँ 100 पठाउन मिल्छ यो 100 पठाउँदा फेरि म्याक्सिमम करेन्ट यहीबाट जान्छ सनबाट जान्छ यसमा अब त्यही कति थियो भन्दा 1 मिली एम्पियर चाहिँ गइरा हुन्छ र यहाँ भनेको मैले आईएस लेखे अब यसमा के कन्डिसन हुन सकिन्छ भन्दा यहाँ र यहाँको भोल्टेज सेम हुन्छ सो B इक्वल टु B यहाँ B भनेको आईजी जी लेख्न सक्छौं र यहाँ आईएस यो शन्टको रेजिस्टेन्स लेख्न सक्छौं हामीले आईजी अपन आईएस भनेको हाम्रो शन्ट अब यहाँ हेर्नुस् भने टोटल करेन्ट भनेको हाम्रो आईजी प्लस आईएस हुने भयो
यहाँबाट आई गछ यो यसमा यहाँदेखि आइजी गयो यहाँदेखि आइएस गयो भने आई भनेको आइजी प्लस आइएस हुन्छ सो आइएस इक्वल टु आई माइनस आइजी सो एस इज इक्वल टु आई माइनस आइजी आइजी भनेको 1 इन्टु 99 धेरै लामो हैन अलि छोटो छोटो गर्नु ल यो चाहिँ हाम्रो कति भयो 100 माइनस यो चाहिँ 1 भयो द्याट इज 99/99 द्याट इज 1 ओम सो यसको एन्सर 1 भयो यसले डाइरेक्ट पनि गर्न सकिन्छ कसरी भन्दा एस इक्वल टु हाम्रो यहाँ चाहिँ हाम्रो आइजी बाइजी अपन n - 1 गर्न सकिन्छ n भने यहाँ चाहिँ हाम्रो i - ig हुन्छ ओके ल what is the trajectory of the electron that enters a uniform magnetic field at right angles to the direction of magnetic field suppose यहाँ magnetic field छ है अब त्यो इलेक्ट्रोन राइट एंगलमा यो चाहिँ यो भित्रतिर छ इनवर्ड छ भने यो यतातिर छ र यो हाम्रो इलेक्ट्रोन हो यो राइट एंगलमा यसरी गएको छ सो यो यसरी पास भएको छ भनेसी अब यहाँ चाहिँ हाम्रो फोर्स कति हुन्छ हाम्रो फोर्स भने चाहिँ हाम्रो अघि नै हेरेको BQB sin थीटा थियो साइन भने sin 90 हुन्छ किनभने राइट एंगलमा छ सो अभियसली यो 1 हुन्छ सो BQB हाम्रो यहाँ फोर्स लागु हुन्छ अब यो कुन डाइरेक्सनमा लागु हुन्छ सो हाम्रो फ्लेमिङ रेफरेन्स रुल के भन्छ भन्दा फेरि अब यो यता छ र यो यता छ भने हाम्रो फ्लेमिङ रेफरेन्स रुलले हेर्यो भने चाहिँ हाम्रो यसमा चाहिँ फोर्सको डाइरेक्सन डाउनवर्ड हुन्छ जस्तो कि अब चाहिँ हाम्रो यो चार्ज भयो अनि यो फोर्स भयो म्याग्नेटिक फिल्ड यता छ अनि चार्ज यता छ भने हाम्रो फोर्सको डाइरेक्सन चाहिँ कति माथितिर हुन्छ सो यो चाहिँ यता माथितिर जान्छ र सपोज यो म्याग्नेटिक फिल्ड चाहिँ बाहिरतिर भयो भने यो चाहिँ तलतिर आउँछ अब जुन पोइन्टमा गए पनि जब यो यहाँ समथिङ यहाँ पुग्छ नि सपोज एकछिनलाई यसको म्याग्नेटिक फिल्ड आउटसाइड छ जब यो यहाँ पुग्छ अब भनेसी आउटसाइड भनेको त यता भयो र चार्जको डाइरेक्सन यता भयो तलतिर भयो भने यसको फोर्स चाहिँ यतातिर लाग्छ सो यसले यता मुभ गराउँछ सो यसरी गर्दा यसको पाथलाई हामीले ट्रेस गर्यौं भने एउटा सर्कल बनाउँछ हैन र यो पनि हामीले पढेकै कुरा त्यस्तो गाह्रो चाहिँ छैन सो अब जो कुनै पनि इलेक्ट्रोन म्याग्नेटिक युनिफर्म म्याग्नेटिक फिल्डमा राइट एंगलमा गइरहेछ भने अनि हरेक ठाउँमा छ त्यसमाथि त्यो फोर्सले गर्दा त्यो फोर्स एज अ सेन्ट्रिपेटल फोर्स एक्ट गरिरहन्छ र त्यो एउटा म्याग्नेटिक सर्कुलर पाथमा मुभ गराउँछ सो यसको आन्सर हाम्रो सर्कल हुन्छ नेक्स्ट क्वेशन what is the intensity of the incident monochromatic light when the intensity of a incident monochromatic light is increased in a photoelectric effect experiment which of the following quantities increases intensity भने चाहिँ brightness हुन्छ यो भनेको number of photons ओके अब फोटोइलेक्ट्रिक करेन्टमा एउटा रुल 1 by 1 रुल के हुन्छ भने एउटा फोटोनले एउटा इलेक्ट्रोनलाई किक आउट गरिरहेको हुन्छ हैन सो जब इंटेंसिटी बढ्छ मतलब कि नंबर अफ फोटोन्स बढ्यो अनि नंबर अफ फोटोन्स बढ्यो भने यसले चाहिँ नंबर अफ इलेक्ट्रोन्सलाई पनि बढाउँछ सो धेरै इलेक्ट्रोन्सहरु रिलिज हुन्छ सो हाम्रो इलेक्ट्रोन बढी भयो भने अभियसली हाम्रो करेन्ट पनि बढ्छ सो इंटेंसिटी बढ्यो भने हाम्रो के बढ्छ नंबर अफ फोटोन बढ्यो नंबर अफ इलेक्ट्रोन बढ्यो भने करेन्ट बढ्छ सो यहाँ चाहिँ स्टपिङ पोटेन्शियल हुँदैन अनि म्याक्सिमम काइनेटिक एनर्जी यिनीहरु डाइरेक्टली हाम्रो फ्रिक्वेन्सीमा डिपेन्ड गर्छ अनि फोटो इलेक्ट्रिक करेन्ट वर्क फंक्सन त कुनै पनि मेटरको लागि कन्स्टेन्ट नै हुन्छ हाम्रो सो फोटो इलेक्ट्रिक करेन्ट इज द राइट आन्सर नेक्स्ट क्वेशन अकॉर्डिंग टू मोसलेस लॉ द फ्रिक्वेन्सी अफ अ characteristic X-ray emitted from a target element is directly related to सो यो मोसले भन्दा अगाडि चाहिँ सबै साइन्टिस्टहरुले के गर्थे भन्दा हाम्रो एलिमेन्ट्सलाई एटोमिक वेटको आधारमा क्लासिफाई प्रेडिक्टेबलमा अरेन्ज गरेको थियो तर उहाँले के गर्नुभयो भन्दा फेरि एकचोटी एक्सरेहरुलाई कुनै पनि इच लाइक एलिमेन्ट्सहरुको क्यारेक्टरिस्टिक हाम्रो एक्सरेलाई डिटरमाइन गर्नुभयो हेर्नुभयो र उहाँले के फाइन्ड गर्नुभयो यो चाहिँ डाइरेक्टली प्रोपोर्सनल यो चाहिँ डिपेन्ड गर्छ हाम्रो एटोमिक नम्बरमा सो पहिला एटोमिक वेटको कन्सेप्ट थियो बट उहाँले एक्सरे स्टडी गरिसकेपछि हरेक एलिमेन्ट्सबाट के थाहा पाउनु भयो भन्दा यो चाहिँ हाम्रो एटोमिक नम्बरमा डिपेन्ड गर्छ
र यहाँ चाहिँ हाम्रो एउटा कन्डिसन चाहिँ के भन्छ, यो चाहिँ ए हाम्रो z माइनस बी वेयर z इज एटमिक नम्बर हुन्छ र यो भनेको हाम्रो फ्रिक्वेन्सी हुन्छ अफ एक्सरे। सो यो कन्डिसनमा हाम्रो त्यो एक्सरेको फ्रिक्वेन्सी एटमिक वेटसँग नभएर एटमिक नम्बरसँग लिङ्क भएको हुन्छ। सो उहाँले फेरि एटमिक नम्बर नै बेसिस हुन्छ त्यो एलिमेन्ट्सहरूलाई क्लासिफाई गर्न र अरेन्ज गर्न पेरियोडिक टेबलमा भन्नुभयो। सो अकर्डिङ टु हिम हाम्रो एक्सरे इमिटेड फ्रम अ टार्गेट एलिमेन्ट इज डाइरेक्टली रिलेटेड टु के हुन्छ भन्दा एटमिक वेट, एटमिक नम्बर, वेभलेन्थ, प्रिन्सिपल क्वान्टम नम्बर, सो एटमिक नम्बर। Next question, the half-life of a radioactive substance is 30 days. The time taken for 3/4 of its original active mass to disintegrate. So T1/2 हाम्रो कति छ भन्दा चाहिँ हाम्रो 30 days छ हैन। अनि टाइम टेकन, टाइम कति लाग्छ 3/4 of the original active mass to disintegrate। ओरिजिनल मास सपोज एन नट छ भने 3/4 अफ एन नट डिसइन्टिग्रेट भयो भने हाम्रो रिमेनिङ मास चाहिँ कति हुन्छ एन नट बाई 4। अब हामीले यो फर्मुला के लगाउन सक्छौँ भन्दा एन इज इक्वल टु एन नट 1/2n वेयर एन इज द नम्बर अफ हाफ लाइफ अनि यो चाहिँ हाम्रो रिमेनिङ मास। सो रिमेनिङ मास चाहिँ हाम्रो एन नट बाई 4 is equal to n naught 1/2 times n power n naught cancel, so 1/4 is equal to 1/2 n यसले 1/2 को पावर 2 लेख्न पाइन्छ 1/2। सो यहाँ n is equal to डाइरेक्टली 2। इट मिन्स यति डिसइन्टिग्रेट हुनलाई हामीले 2 वटा हाफ लाइफ चाहियो। सो दुईटा हाफ लाइफ, एउटा हाफ लाइफमा 30 डे अर्को हाफ लाइफमा 30 डे, टोटल गरेर हाम्रो 60 डे। सो हाम्रो 60 डे इज द राइट आन्सर। सो सी नेक्स्ट क्वेसन, द हाइड्रोजन एटम व्हेन अ इलेक्ट्रोन जम्प्स फ्रम अ हायर एनर्जी लेभल टु ग्राउन्ड स्टेट द इमिटेड स्पेक्ट्रल बिलोङ्स टु। अब यसमा हामीले एउटा डाइरेक्ट एलबिपीबाट के याद राख्ने, लाइमेन सिरिज हुन्छ, बाल्मर सिरिज हुन्छ, प्यासन र पी फन्ड ब्र्याकेट र पी फन्ड गरेर हुन्छ 5 वटा स्पेक्ट्रल रिजन। यो चाहिँ हाम्रो युभी हुन्छ, यो चाहिँ हाम्रो भिजिबल रेन्जमा पर्छ र यिनीहरू हाम्रो इन्फ्रारेड रिजनमा पर्छन् हैन। सो यहाँ लाइमेन सिरिजको लागि हाम्रो n1 भनेकै ग्राउन्ड हुन्छ, सो 1 हुन्छ n1 भनेको, यसको लागि n1 भनेको 2 हुन्छ, यसको लागि n1 भनेको 3 हुन्छ, यसको लागि n1 भनेको 4 हुन्छ, यसको लागि n1 भनेको 5 हुन्छ। सो सपोज कुनै पनि माथि हायर उसबाट एनर्जी लेभलबाट हाम्रो n1 द्याट मिन्स द ग्राउन्ड स्टेटमा जम्प गरेछ भने त्यो चाहिँ हाम्रो लाइमेन सिरिजमा पर्छ, n2 मा गरेको भए बाल्मर सिरिजमा पर्थ्यो। सो यसको डाइरेक्ट एन्सर हाम्रो लाइमेन सिरिज हुन्छ। Next question, an electron and a proton are accelerated from rest so the same potential difference b and the ratio of de Broglie wavelength. So wavelength को formula s upon momentum हुन्छ। अब इलेक्ट्रोन र प्रोटोन, एउटा इलेक्ट्रोन अनि अर्को प्रोटोन र एसिलेटेड गरेछ, सेम पोटेन्शियल डिफरेन्स बी पनि सेम छ भनेपछि रेसियो। अब यसलाई हामीले यसकै टर्ममा लान पर्यो हैन। सो पी भनेको हाम्रो एमबी नलेखेर हामीले डाइरेक्ट 2mke लेख्न सक्छौँ, किनभने हामीले केईलाई यसको टर्ममा लेख्न सकिन्छ। जब एउटा चार्ज एसिलरेट गराइन्छ पोटेन्शियल डिफरेन्स बीबाट, त्यति बेला यसको के इज इक्वल टु वर्क डन, चेन्ज इन काइनेटिक एनर्जी इज इक्वल टु वर्क डनबाट हामीले चार्ज इन्टु पोटेन्शियल डिफरेन्स गर्थ्यौँ हैन। सो क्यू भनेको इलेक्ट्रोनको चार्ज अनि हाम्रो प्रोटोनको चार्ज क्यूलाई मान्यौँ भने क्यू इन्टु बी भनेपछि यहाँ हामीलाई इज इक्वल टु h अपन 2m क्युबी लेख्न सक्छ। यहाँ हेर्नुहोस् त, अब यो पनि सेम त्यहाँ भनेकै छ, सेम पोटेन्शियल डिफरेन्स छ,
चार्ज सेम छ, h त कन्स्टेन्ट भइहाल्यो 2 त्यस्तो। सो हाम्रो वेभलेन्थ इन्भर्सली प्रोपोर्सनल हुन्छ अन्डर रुट m को। सो रेसियो हाम्रो वेभलेन्थ अफ इलेक्ट्रोन अपन वेभलेन्थ अफ उस हेर्न पर्यो भने चाहिँ हाम्रो यसको मास तल र यसको मास चाहिँ माथि। सो mp अपन me यहाँबाट। सो दिस इज द यहाँ चाहिँ यस्तो हुन्छ। सो दिस इज द राइट आन्सर। नेक्स्ट क्वेसन, which of the following fundamental forces is primarily responsible for beta decay of a radioactive nucleus? बीटा डिकेमा के हुन्छ? फर्स्ट अफ अल बीटा डिके के हो त? बीटा डिकेमा हाम्रो क्वार्कको फ्लेभर मतलब टाइप त्यो चेन्ज हुन्छ र हाम्रो न्युट्रोन प्रोटोनमा कन्भर्ट हुन्छ अनि प्रोटोन न्युट्रोनमा कन्भर्ट हुन्छ। यो हाम्रो चाहिँ बीटा डिके माइनस हुन्छ र यो हाम्रो बीटा डिके प्लस हुन्छ र यसमा यो न्युट्रोनमा चाहिँ हाम्रो के हुन्छ भन्दा युडीडी र यहाँ युयुडी हुन्छ, दुईटा अप एउटा डाउन, यहाँ चाहिँ एउटा अप दुईटा डाउन हुन्छ। सो बीटा डिकेमा जब हाम्रो न्युट्रोन प्रोटोनमा कन्भर्ट हुन्छ त्यति बेला चाहिँ एउटा डाउन गएर कन्भर्ट भइदिन्छ हाम्रो एउटा अपमा। द्याट मिन्स क्वार्कको त्यो फिचर त्यो टाइप चेन्ज भएछ कि डाउनदेखि यो चाहिँ अपमा कन्भर्ट भएछ। सो यो जुन क्वार्कको यो फ्लेभर चेन्ज हुने फ्लेभर टाइप चेन्ज हुने उस हुन्छ त्यो एउटा फोर्स विक न्युक्लियर फोर्सले मोनिटर गर्छ कि त्यो विक न्युक्लियर फोर्स मात्रै क्यापेबल छ जसले गर्दा यो चाहिँ यो चेन्ज भइरहेको हुन्छ। सो त्यो वेले बीटा डिकेलाई हाम्रो मोनिटर गर्ने फोर्स भनेको हाम्रो विक न्युक्लियर फोर्स हुन्छ। अब यहाँ चाहिँ एन्टी न्युट्रिनो यो चाहिँ हाम्रो बीटा माइनस हुन्छ र बीटा प्लसमा चाहिँ प्रोटोन न्युट्रोनमा कन्भर्ट हुन्छ र बीटा माइनसमा न्युट्रोन प्रोटोनमा कन्भर्ट हुन्छ। सो यसलाई मोनिटर गर्ने भनेको आफ्नो विक न्युक्लियर फोर्स, द्याट इज अप्सन नम्बर सी। नेक्स्ट क्वेसन, इन अ पी टाइप सेमीकन्डक्टर द मेजोरिटी चार्ज क्यारियर्स आर। अभियसली यो त मोस्ट इजिएस्ट क्वेसन, सबलाई थाहै छ यो कुरा त। होल्स हाम्रो पी टाइप सेमीकन्डक्टरमा हामीले यसलाई पी टाइप सेमीकन्डक्टर हुन्छ यसलाई हाम्रो डोपिङ गर्छ ट्राइभ्यालेन्ट एटमहरूसँग, बोरोन इन्डियम जस्तो, र एन टाइपलाई हामीले पेन्टाभ्यालेन्टसँग गर्छ। सो ट्राइभ्यालेन्टमा ब्यालेन्समा 3वटा इलेक्ट्रोन हुन्छ। जब एउटा सिलिकन एटमलाई गरेर हामीले त्यहाँ एउटा सपोज बोरोन राख्यौँ र 3टा इलेक्ट्रोन छ। सो अब यसले 3टाले वरिपरिको सिलिकनको 4वटा इलेक्ट्रोनसँग 3टाले गरेर 3टा बोन्ड पेयर बनाइदिन्छ, हाम्रो पेयरिङ गर्छ हैन। र यहाँको एउटा स्पेस खाली हुन्छ किनभने खासमा सिलिकनसँग त अब सेमीकन्डक्टरमा सपोज सिलिकन छ भने त्यहाँ 4वटा इलेक्ट्रोन हुन्छ, 3टाले त योसँग बनायो, एउटा यहाँ त अभियसली छ पहिलेदेखि, बट एउटा यसको स्पेस खाली हुन्छ, त्यो स्पेस एक्ट गर्छ एज अ होल र त्यो होल एज अ पोजिटिभ चार्ज भनौँ न, पोजिटिभ चार्ज जस्तो एक्ट गरिरहेको हुन्छ। सो हाम्रो पी टाइपमा मेजोरिटी त होल नै हुन्छ, माइनर भनेको इलेक्ट्रोनले पनि गरिरहेको हुन्छ। सो पी टाइप सेमीकन्डक्टरमा द मेजोरिटी चार्ज क्यारियर भनेको हाम्रो होल्स हुन्छ र एन टाइपमा हाम्रो इलेक्ट्रोन्स हुन्छ। अनि नेक्स्ट क्वेसन, विच अफ द फलोइङ लजिक गेट्स इज नोन एज युनिभर्सल गेट। सो युनिभर्सल गेट भन्यो त्यस्तो गेट जुनको कम्बिनेसनहरूले गर्दा कम्बिनेसनमा राखेर फेरि हामीले एउटा बेसिक गेट बनाउन सक्छौँ कि आफ्नो बेसिक गेट भने चाहिँ अर नट र एन्ड। सो त्यो गेटहरू जसको कम्बिनेसनबाट हामीले यो 3टा बेसिक गेट बनाउन सक्छौँ त्यसलाई युनिभर्सल गेट भन्छ र त्यो युनिभर्सल गेटमा हाम्रो न्यान्ड गेट पर्छ। सो न्यान्ड गेटको कम्बिनेसनबाट यो भन्छ जब न्यान्ड गेटलाई एउटा कम्बाइन गरेछ त्यसपछि नट बन्छ हाम्रो, एउटा कम्बिनेसनले हाम्रो 2टा कम्बिनेसन गऱ्यौँ भने एन्ड बन्छ र 3टा चाहिन्छ अर बनाउनलाई। सो न्यान्ड गेटलाई हामीले कम्बाइन गरेर एउटाबाट हामीले नट बनाउन सक्छौँ, 2टाबाट हामीले एन्ड र 3टाबाट चाहिँ हामीले अर गेट बनाउन सकिन्छ। सो यसलाई कम्बाइन गरेर सिम्पली हाम्रो बेसिक लजिक गेटहरू बनाउन सक्यो कारणले यसलाई हामीले युनिभर्सल गेट भन्छ। सो यसको डाइरेक्ट एन्सर हाम्रो एन्ड गेट भयो। 46 when a PN junction diode is forward biased the width of the depletion layer is, depletion layer भने चाहिँ के हो जब हाम्रो फर्स्ट अफ अल जान पर्यो। सो
पी टाइप सेमिकन्डक्टर र एन टाइप सेमिकन्डक्टरलाई कम्बाइन गरिन्छ त्यति बेला यहाँको पोजिटिभ चार्ज यहाँको नेगेटिभ चार्ज ड्रिफ्ट हुन्छ, यो यहाँ जान्छ यो यहाँ जान्छ। सो त्यो गएर एकअर्कालाई यहाँ खाली गर्छ, क्यान्सल गरेर हुन्छ, क्यान्सल गरेर बिचमा एउटा हाम्रो ब्याकएन्ड स्पेस जस्तो क्रिएट हुन्छ के, र यहाँको नेगेटिभ चार्जहरू गएर यहाँ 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 क्यान्सल गर्दा गर्दै गर्दा गर्दै यहाँ पुग्छ र यो चाहिँ यहाँ पुग्छ र यसले चाहिँ यहाँ एउटा यस्तो म्याग्नेटिक फिल्ड बनाउँछ जस्तो ब्यारियर, एज अ ब्यारियर त्यसले काम गर्छ र यसले फर्दर ड्रिफ्ट अफ द यहाँको पोजिटिभ चार्ज र यहाँको नेगेटिभ चार्जले ड्रिफ्ट हुनबाट जोगाउँछ र फर्दर ड्रिफ्ट हुन दिन्न। सो त्यो भनेको म डिप्रेसन लिएर यसको म्याग्नेटिक फिल्ड यतादेखि यता हुन्छ। अब फरवर्ड 22 के हुन्छ भन्दा यो पी टाइप यो एन टाइप, पी टाइपलाई हामीले पोजिटिभ टर्मिनलसँग कनेक्ट गर्छ र एन टाइपलाई हाम्रो नेगेटिभ टर्मिनलसँग कनेक्ट गर्छ हैन। सो जब यस्तो गरिन्छ अब यो पोजिटिभ यस्तो लजिकलाई पनि यहाँ पोजिटिभ यो पोजिटिभ यो ब्याट्रीले गर्दा एउटा म्याग्नेटिक इलेक्ट्रिक फिल्ड यहाँ चाहिँ जेनेरेट भयो, यो यता र यहाँ चाहिँ यता यो इलेक्ट्रिक फिल्ड। अब हेर्नुस् त यसको भित्रको इलेक्ट्रिक फिल्ड यता, यसको बाहिरको यता, एले र एले एकअर्कालाई क्यान्सल गरिरहेको हुन्छन्, यसले सपोर्ट गर्दैन न कि क्यान्सल गर्छ। सो यहाँ पनि पोजिटिभ यहाँ पनि पोजिटिभ, सो यो पोजिटिभले धकाल्छ र यहाँको नेगेटिभले यही नेगेटिभलाई पुस गर्छ र यहाँको यो यसलाई क्यान्सल गरेपछि यहाँ त्यो ब्यारियर इलेक्ट्रिक फिल्ड भएन जसले गर्दा हाम्रो फर्दर ड्रिफ्ट अफ चार्ज हुन पायो। अब फेरि हाम्रो चार्ज ड्रिफ्ट भएछ भने यो भित्र पनि अब हाम्रो त्यो भ्याकेन्ट स्पेस जस्तो केही भएन, द्याट मिन्स हाम्रो त्यो डिप्रेसन लेयर चाहिँ के भयो भन्दा डिक्रिज भयो। सो अप्सन नम्बर बी इज द राइट एन्सर। नेक्स्ट क्वेसन, An MRI machine uses a giant magnet to take pictures of the inside of your body. The magnet works by interacting with naturally magnetic particles found in the water of your cells, which of the particle align with the MRI's magnetic field like tiny needles. So MRI को उस हेर्ने हो भने चाहिँ यसले चाहिँ के कसरी काम गर्छ भन्दा यसले बडीको फ्लुइडको त्यो वाटरमा काम गर्छ, वाटरमा चाहिँ H2O हुन्छ हैन। अब यहाँ चाहिँ के हुन्छ भन्दा हाम्रो यहाँको H एटममा भएको प्रोटोन तिनीहरू एलाइन हुन्छ, त्यो प्रोटोनको स्पिन नेचुरली नर्मली के हुन्छ त्यो स्पिन र्यान्डम हुन्छ र एकअर्कालाई क्यान्सल गरेर हुन्छ, बट यो केसमा चाहिँ त्यो स्पिनहरू त्यो एलाइन भएर र यो एमआरआईको त्यो म्याग्नेटिक फिल्डको प्रेजेन्समा चाहिँ एलाइन हुन्छन् सेम उसमा र यसले एउटा चाहिँ हाम्रो म्याग्नेटिक फिल्ड क्रिएट गर्छ। एन्ड अगेन हामीले त्यसपछि यसलाई यो म्याग्नेटिक फिल्डलाई हाम्रो उस क्यान्सल गरेर जब यो एलाइन डिसएलाइन हुन्छ त्यति बेला चाहिँ हाम्रो सिग्नल पठाउँछ र त्यो सिग्नलले युज गरेर हाम्रो बडीको इन्टरनल अर्गन्सहरूको इमेज बनाउँछ। सो यसमा हाम्रो एच एटमको युज गरिन्छ, त्यो एच एटममा भएको प्रोटोनको स्पिन्सहरूले गर्दा त्यो म्याग्नेटिक फिल्ड क्रिएट भइरहेको हुन्छ। सो विच अफ द पार्टिकल्स एलाइन्स एमआरआईको म्याग्नेटिक फिल्डसँग, यो फिल्डले गर्दा कुन पार्टिकलले एलाइन गर्छ भन्दा प्रोटोन, कुनमा एच एटममा भएको प्रोटोनहरू त्यो म्याग्नेटिक फिल्डको प्रेजेन्समा त्यसको स्पिन जुन र्यान्डम थियो पहिला चाहिँ यो आइसकेपछि एउटै सेम उसमा एलाइन हुन्छ हैन। सो यसको एन्सर चाहिँ के भयो भन्दा कार्बन एटम भएन, न्युट्रोन्स, हाइड्रोजन, प्रोटोन्स। नेक्स्ट क्वेसन, according to the modern cosmology, the approximately what percentage of the total mass energy of the universe is made of dark matter? So यसमा हेर्ने हो भने तीनटा कुरा याद राख्ने भन्दा हाम्रो भिजिबल म्याटर, यो भिजिबल म्याटर जम्मा हुन्छ 5%, अर्को हुन्छ डार्क म्याटर हुन्छ हाम्रो 27% र अर्को हुन्छ हाम्रो डार्क एनर्जी जुन हाम्रो हुन्छ 68%। सो भिजिबल मास, डार्क म्याटर, यो भिजिबल म्याटर भयो, यो डार्क म्याटर भयो र हाम्रो डार्क एनर्जी यो भयो 5%, यो भयो 27% अनि इट इज अबाउट 68%। सो डार्क म्याटरको पर्सेन्टेज सोधेछ भनेपछि हाम्रो 27। सो यो नि इजी नै थियो। 49, according to the standard model of particle physics,
which is not considered as a fundamental elementary particle. कुनै एउटा फन्डामेन्टल एलिमेन्ट्री पार्टिकल मानिदैन. फर्स्ट अफ अल फन्डामेन्टल एलिमेन्ट्री पार्टिकल भनेको चाहिँ त्यस्तो पार्टिकल जसले फर्दर हामीले ब्रेक डाउन गर्न सक्दैनौँ पार्टिकल्सहरू, जस्तो कि प्रोटोन. प्रोटोन भनेको त हाम्रो क्वार्क्सले बनेको हुन्छ, न्युट्रोन पनि क्वार्क्सले. सो त्यसले फर्दर चाहिँ हामीले ब्रेक गर्न सकिरहेछौँ क्वार्क्समा हैन. सो त्यस्तो जुनलाई फर्दर ब्रेक गर्न सकिने जस्तो अब क्वार्क्स छ हैन, सो यसलाई हामीले फर्दर ब्रेक गर्दैनौँ. हुन त थ्योरी त आइरहेको हुन्छ बट स्टिल अहिलेको लागि हामीले यसलाई ब्रेक गर्न सक्दैनौँ. सो यो भनेको हाम्रो फन्डामेन्टल एलिमेन्ट्री पार्टिकल हुन्छ. यहाँ के छ विच इज नट कन्सिडर भने केलाई हामीले ब्रेक गर्न सक्छौँ, क्वार्कलाई सकिँदैन. इलेक्ट्रोन त अब क्वार्क्सले भन्यो यो त आफै फन्डामेन्टल हुन्छ, न्युट्रिनो र प्रोटोन. एक्ज्याक्टली प्रोटोन हाम्रो क्वार्क्सले भन्यो हुन्छ युयुडीले. इट मिन्स लाइक फर्दर ब्रेक डाउन गर्न सक्यो नि त क्वार्क्समा. सो द्याट इज नट अ फन्डामेन्टल एलिमेन्ट्री पार्टिकल. सो अप्सन सी इज द राइट एन्सर. नेक्स्ट द लास्ट क्वेसन के रहेको छ भन्दा डिस्टेन्ट ग्यालेक्सी इज अब्जर्भ टु बी रिसिडिङ फ्रम अर्थ एट अ भेलोसिटी 3000 km per second and the value of the Hubble's constant is 75. Then what is the estimate distance of the galaxy? So यो यसले के भन्छ भन्दा फेरि भेलोसिटी अफ द रिसिडिङ ग्यालेक्सिज. कुनै पनि ग्यालेक्सीहरू छ हामी अर्थभन्दा टाढा गइरहेछ भने त्यसको जुन भेलोसिटी हुन्छ रिसिड गर्ने त्यो डाइरेक्टली प्रोपोर्सनल हुन्छ हाम्रो डी, द्याट इज डिस्टेन्स. त्यो ग्यालेक्सीको हाम्रो अर्थदेखिको डिस्टेन्स हुन्छ नि, डिस्टेन्स अफ ग्यालेक्सी फ्रम अस अर फ्रम अर्थ र यहाँ ब्यालेन्स गर्न हुन्छ हबल्स कन्स्ट्यान्ट र यो डिस्टेन्स चाहिँ हामी एमपिसीमा राख्छौँ. सो एउटा सल्भ गर्ने हो भने के सोध्दैछ भन्दा डिस्टेन्स सोध्दैछ. सो डी इज इक्वल टु बी अपन एच नट भयो. हाम्रो यहाँ बी कति छ भन्दा 3000 अनि एच नट छ 75 विच कम्स आउट टु बी 40 MPC. So option C is the right answer. So यो पनि भयो. सो ल फिजिक्सको यति नै थियो. 52 क्वेसन इजी नै थियो, सो गाह्रो चाहिँ थिएन हैन, मिलाउन सक्ने टाइपको थियो, बेसिक कन्सेप्टमा नै थियो. सो यति नै हो. आई होप तपाईँहरू बुझ्नुभएको छ होला. सो थ्याङ्क यू सो मच.